नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, हामीलाई भर्चुअल एडिफेयरको फेसबुक पेजबाट लाइभ हेरिराख्नुभएका, सँगसँगै एनपी मिडिया ग्रुपको पेजबाट लाइभ हेरिराख्नुभएका र जुममा प्रत्यक्ष उपस्थित सम्पूर्ण महानुभावहरू र विशेषतः आजको वक्ताका रूपमा उपस्थित आदरणीय व्यक्तित्वहरू, हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। म आरबी अधिकारी, राइजिङ स्टार स्कुल कलेजको प्रिन्सिपल, हिसानको केन्द्रीय सदस्य एवं भर्चुअल एडिफेयरको आयोजकको तर्फबाट सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। हामीसँग आज विविध विषयहरूमा छलफल गर्नका लागि ईश्वर पोखरेल सर हुनुहुन्छ, भाइस प्रेसिडेन्ट अफ सेन्ट्रल हिसान। त्यसैगरी डाक्टर रामजी शर्मा हुनुहुन्छ हामीसँग, प्रेसिडेन्ट अफ हिसान कास्की। त्यसैगरी हामीसँग बाबुराम बन्जाडे सर हुनुहुन्छ, प्रिन्सिपल स्कलर्स होम स्कुलबाट। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र हामीलाई लाइभ हेरिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दै आज हामी भर्चुअल एडिफेयरको यो लाइभ वेबिनार सुरुवात गर्न गइरहेका छौँ। पक्कै पनि सम्पूर्ण एससी दिएर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू, सर हुनुहुन्छ भाइस प्रेसिडेन्ट अफ सेन्ट्रल हिसान यो विषम परिस्थितिमा, त्यसैगरी डाक्टर रामजी हार्दिक स्वागत गर्दै वर्षभरिको मेहनतलाई एउटा परिणाममा लिन सफल हुनुभएको छ। यद्यपि परिणाममा केही त्यस्ता खालका आलोचनाहरू पनि हामी देख्न सक्छौँ, तर हामी भन्ने गरेका छौँ यो वर्षको परिणाम साँच्चीकै यहाँहरूको चाहिँ वास्तविक धरातलमा आएको परिणाम हो। छिटफुट घटनाहरू, अपवादहरू जहाँ पनि हुन्छ। त्यसकारणले उच्च मनोबलका साथ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू अब आगामी दिनको बाटो तय गर्नका लागि, आगामी दिनको बाटो कोर्नका लागि र यहाँहरूको भविष्यको डेस्टिनेसनमा पुग्नका लागि अब यहाँहरूले कुन बाटो हिँड्दाखेरि अथवा कुन विषय रोज्दाखेरि र कुन कलेज पढ्दाखेरि, कुन ठाउँमा कस्तो खालको विशेषता भएका कलेज पढ्दाखेरि र कस्तो खालको इन्भाइरोमेन्टमा हामी इन्ट्री गर्दाखेरि भविष्यको डेस्टिनेसनमा पुग्न सक्छौँ भनेर सबैजना चिन्तित भइराख्नु भएको वर्तमान अवस्थामा हामीले भर्चुअल्ली अहिले आइसिटीले हामीलाई दिएको एउटा अवसर र कोरोनाले पारेको एउटा बाध्यता, दुवैलाई हामीले चाहिँ समुचित प्रयोग गर्दै भर्चुअल एडिफेयर 2020 सुरु गरेका छौँ। र भर्चुअल एडिफेयर मार्फत हामीले यस्ता थुप्रै लाइभ वेबिनारहरू सम्पन्न गरिसकेका छौँ र यो निरन्तर चलिरहेको छ। भर्चुअल वेबिनारमा धेरै विद्यार्थी भाइ बहिनीहरूले यहाँ स्कलरसिपका लागि फर्म भरिसक्नु भएको छ, एक्जामिनेसन्सहरू दिइसक्नु भएको छ। सँगसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले 200 भन्दा बढी स्कुल तथा कलेजहरूको भर्चुअल्ली भिजिट गरिसक्नु भएको छ। 360 डिग्री क्यामेराको सहायताले सम्पूर्ण विद्यालय तथा कलेजहरूको इन्फ्रास्ट्रक्चर र त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, प्रिन्सिपलदेखि टिचर, फाउन्डेसनका अन्य व्यक्तित्वहरूको पनि उपस्थितिमा यहाँहरूले लाइभली कुरा गर्न सक्नुहुनेछ। यो खालको जुन प्लेटफर्म, भर्चुअल प्लेटफर्ममा हामी छौँ र मैले ढिला नगरिकन फेरि पनि आजका प्रमुख वक्ताज्यूहरू 3 जना हुनुहुन्छ। मैले यहाँहरूको नाम उल्लेख गरिसकेको छु। यहाँहरूलाई म अबको समय दिन चाहन्छु। यहाँहरूले अहिले वर्तमान अवस्थामा एसी दिएर बस्नुभएका भाइ बहिनीहरूलाई विशेष काउन्सिलिङ र अहिले वर्तमान शिक्षाको अवस्था पनि, कतिपय अवस्थामा करिकुलमका पनि प्रश्नहरू छन् र सँगसँगै आफ्नो संस्थामा यहाँहरू कसरी लागिराख्नु भएको छ र त्यो संस्थाको पनि विशेषता र के कस्तो ढङ्गले भर्ना प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ, संस्थाको परिचय पनि यहाँहरूले दिनुहुनेछ। र यसरी आफ्ना कुराहरू राख्नका लागि मैले यहाँहरूलाई लगभग 10 मिनटको समय प्रत्येक वक्ताहरूलाई सुरुमा उपलब्ध गराउनेछु र त्यस पछाडि फेरि हामी सेकेन्ड राउन्डमा आउनेछौँ। र यही क्रममा सबैभन्दा पहिले हिसानका
उपाध्यक्ष केन्द्रीय हिसानको उपाध्यक्ष पनि हुनुहुन्छ ईश्वर पोखरेल सर, एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई अबको समय 10 मिनटका लागि म हस्तान्तरण गर्दछु। कृपया ईश्वर पोखरेल सर। धन्यवाद सर। सबै सरहरूलाई नमस्कार र यो प्रत्यक्ष लाइभ प्रोग्राम हेर्नुभएका आदरणीय श्रोतागणहरूलाई पनि मेरो अभिवादन छ। वास्तवमा यो अहिले यो कोरोनाको महामारीले यो विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा योबाट हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन र हाम्रो शिक्षा क्षेत्र आज ठ्याक्कै चैतको 11 गते हामी लकडाउनमा परेको, आज हामी भदौको 12 गते छौँ भनेपछि 1 महिना के अरे 5 महिना हामी ठ्याक्कै अहिले लकडाउन अन्तर्गतै छौँ। अब पहिलाको लकडाउन र अहिलेको लकडाउनमा अलिकति प्रकृति फरक भएको छ, होइन भने देशै नै लकडाउनको अवस्थामा थियो। यो अवस्थामा हाम्रो शिक्षा पनि अति प्रभावित क्षेत्र अन्तर्गत परेको छ। आज लाखौँ विद्यार्थी भाइ बहिनीहरू र यसमा कार्यरत शिक्षक शिक्षिकाहरू कर्मचारीहरू यो अन्योलको अवस्थामा अहिले गुज्रिरहेको अवस्था हो। र यो अवस्थालाई चिर्नको लागि हामीले विभिन्न के त भन्दाखेरि माध्यमहरू अपनाएर राज्यका हरेक निकायहरूसँग हाम्रो तह र तब्काबाट हामीले छलफल बहसहरू गरेर अब यसको निकास कसरी दिन सकिन्छ भनेर हाम्रो हिसान विगत लामो समयदेखि लागिरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीले एउटा शिक्षा क्षेत्रमा अहिले देखिएको अर्को अन्योलता के हो भने जसरी अब कक्षा 11मा अहिले एसई दिएर भर्खरै पास गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिँदै मैले एउटा कुरो यहाँ के राख्नुपर्ने हुन्छ भने यो शिक्षा क्षेत्रमा अहिले कक्षा 11को विषयमा अब कक्षा 1 र कक्षा 11को पाठ्यक्रमलाई परिवर्तन गर्ने भनेर शिक्षा मन्त्रालय गत वर्षदेखि नै लागिरहेको र गत वर्ष हाम्रो हिसानले नै यो कोर्स लागू गर्नुभन्दा अगाडि हामीले केही पूर्वाधारहरू तयार पार्नुपर्छ र यो कोर्सको उद्देश्य हामीले सबैलाई जानकारी गराउनुपर्छ र टिचर स्टाफहरूलाई पनि यसमा ट्रेन गराउनुपर्छ र यो विषयले मागेका ल्याबहरू पूर्वाधारहरू तयार पार्नुपर्छ भन्ने हामीले माग राखेका थियौँ। त्यही अनुरूप गत शैक्षिक सत्रमा यो लागू हुन सकिरहेको अवस्था थिएन र अहिले यो कोरोनाको कारणले गर्दाखेरि राज्यका यदाकदा के त भन्दाखेरि आधिकारिक व्यक्तिहरूले यो शैक्षिक सत्रबाट हामी के त भन्दाखेरि यो नयाँ पाठ्यक्रममा जानुपर्छ भन्ने कुराहरू उठिरहेको छ भने अर्कोतिर यो कोरोनाले दिन प्रतिदिन के त भन्दाखेरि यसको जुन प्रभाव देखिरहेको छ, अब यहाँनिर एउटा अन्योलता छ। यो अन्योलतालाई हामीले चिर्नुपर्ने एउटा जरुरी छ। यो सबै शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूले यो विषयवस्तुलाई हामीले चिरफार गर्नुपर्ने एउटा आवश्यकता छ। र अर्को कुरो अहिले विद्यार्थी भाइ बहिनीहरूले जसरी एसईको एकदम तयारी गरेर अन्तिम आवरमा आएर हाम्रो परीक्षा हुन सकेन र अहिले विद्यार्थी भाइ बहिनीहरूको रिजल्टलाई सरस्वती हेर्दाखेरि अब अरू रिजल्ट त ठिकठाकै छ, तर A+ ल्याउने अथवा 4 ल्याउनेको सङ्ख्या वात्तै बढेको कारणले गर्दाखेरि उचित मूल्याङ्कन भएन कि भन्ने कुराहरू पनि उठिरहेको छ र यसलाई के त भन्दाखेरि यदाकदा नेगेटिभ हिसाबले के त भन्दाखेरि लिने गरिएको छ र यो परिस्थितिमा जे जस्तो किसिमले मूल्याङ्कन भएको छ यो के त भन्दाखेरि एउटा शिक्षा मन्त्रालयको निर्देशिका अनुसार मापदण्ड अनुसार र उसले दिएको के त भन्दाखेरि एउटा गाइडलाइन अनुसार गरिएको हुनाले अब यो विषयवस्तु उठाइरहनु जरुरी छैन भन्ने चाहिँ मलाई लाग्छ। र अर्को अब एसई दिएर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूले अब के पढ्ने त, कहाँ पढ्ने त, कस्तो कलेज छनौट गर्ने, यो बडा अन्योलताको अवस्था रहेको छ। त्यसमा पनि फेरि यो कोरोनाको महामारी पनि चलिरहेको अवस्था छ। यो बेलामा अभिभावक विद्यार्थी विद्यालय सबै भन्दाखेरि अब कसरी यसलाई अगाडि बढाउने भन्ने यो अन्योलतालाई चिर्न चाहिँ जरुरी छ र यसलाई चिर्नको लागि मैले यो कार्यक्रम मार्फतै एउटा के अनुरोध गर्न चाहन्छु भने कमसेकम शिक्षा मन्त्रालयले यो करिकुलमको बारेमा एउटा ठोस डिसिजन ल्याउनु पर्छ र अर्को कुरो हामीले अब यो शिक्षालाई कसरी लिएर जाने हो। अब यहाँ के भइरहेछ भने द्वन्द्व भइरहेको छ। उता
शिक्षक कर्मचारीहरूको सङ्गठन इस्टु भनौँ, अब इस्टुले एक खालको के भन्छन् मागहरू उठाइरहेको छ। यतातिर निजी विद्यालयहरू अहिले सञ्चालन गर्नको लागि अब ठ्याक्कै पैसा उठ्ने बेलामा अथवा शैक्षिक सत्र सुरुवात एउटा शैक्षिक सत्रको अन्त्य हुने बेलामा यो लकडाउनमा परेको अवस्था छ। राज्यले कुनै त्यस्तो किसिमको के भन्छन् प्याकेजको घोषणा गरिरहेको अवस्था पनि छैन र यसले के गरिरहेको छ भने बिस्तारै द्वन्द्व निम्त्याइरहेको छ भने छिटोभन्दा छिटो यसलाई के भन्दाखेरि एउटा निकास दिन जरुरी छ र यो कुरा चाहिँ हामीले सम्बन्धित निकायहरूलाई सम्बन्धित के भन्दाखेरि सङ्घ सङ्गठनहरूले यसलाई झकझकाउनु पर्ने आवश्यकता मैले देखिरहेको छु। र अहिले एसी दिएर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध के हो भने तपाईँहरूले अब विद्यालयहरू छनौट गर्दाखेरि कमसेकम विद्यालयहरू छनौट गर्दाखेरि दुईवटा चिज हेर्नुपर्ने हुन्छ। मैले त्यसलाई एउटा हार्डवेयर र एउटा सफ्टवेयर भन्ने गरेको छु। कमसेकम विद्यालयको पूर्वाधारहरू के छ र पूर्वाधारभित्र कस्ता विद्यार्थीहरू छन्, कस्ता शिक्षकहरू छन् र म्यानेजमेन्ट कस्तो छ, त्यसको रिजल्ट कस्तो छ, यी सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसपछि गएर त्यो भित्रका प्र्याक्टिकल ल्याबका चिजहरू कस्ता छन् त्यो कुराहरूलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ र त्यसमा त्यो विद्यालयहरूले कस्ता किसिमका सुविधाहरू दिइरहेका छन् होइन, कस्ता किसिमका स्कलरसिपहरू दिइरहेका छन्, त्यसपछि गएर एक्टिभिटिजहरू एक्स्ट्रा एक्टिभिटिजहरू कस्तो गराउँछ र उसको रिजल्ट बाट पास भइसकेका विद्यार्थी भाइ बहिनीहरूले फेरि भविष्यमा उच्च शिक्षामा उनीहरूले कस्तो किसिमको पर्फर्मेन्स देखाउन सफल भएका छन् यो कुरा पनि के भन्छन् मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो अहिले अभिभावकज्यूहरूलाई जसरी के त भन्दाखेरि 10 क्लाससम्म पढाउँदाखेरि केयरिङ हुन्थ्यो, 11-12मा गएर त्यति केयरिङ गरेको हामीले देख्दैन र त्यो केयरिङलाई चाहिँ निरन्तरता दिनुपर्छ अभिभावकहरूको तर्फबाट। मेरो बाबु नानीहरूले कतिको पढिरहेको छ, विद्यालयमा के भन्छन् उसको पर्फर्मेन्स कस्तो छ, यी सबै यावत कुराहरू उसका ओभरअल एक्टिभिटिजहरूलाई वाच गर्नुपर्छ। यो अभिभावकहरूको दायित्व हो भन्ने मलाई लाग्छ। र अब म बाँके जिल्ला अन्तर्गत आदर्श माध्यमिक विद्यालय सञ्चालन गरिरहेको हुनाले मैले मेरो विद्यालयको आफ्नो विद्यालयको बारेमा पनि केही कुराहरू राखिदिनु होला भनेर हाम्रो आरबी सरले भनेको कारणले गर्दाखेरि म 2056 सालमा यहाँ यो आदर्श माध्यमिक विद्यालय भनेर स्थापना गरे हो। मेरो नर्सरीदेखि कक्षा 12सम्मको के भन्छन् क्लासहरू सञ्चालन भइरहेको छ र मैले 11 र 12मा साइन्स र म्यानेजमेन्ट चलाएको छु र त्यसै गरी मैले ब्याचलर लेभलको नेपालगञ्ज मल्टिपल क्याम्पस भनेर ब्याचलर लेभलको बीबीएस प्रोग्राम सञ्चालन गरेको छु भने अर्को यसको नजिकै विद्यार्थीको अत्याधिक चापको कारणले गर्दाखेरि यसको 4-5 किलोमिटर नजिकै मैले अर्को स्कुल सन्मिम माध्यमिक विद्यालय सञ्चालन गरेका छु। त्यसमा पनि 1 कक्षादेखि के भन्छन् हाम्रो 12 कक्षासम्मका क्लासहरू हामी सञ्चालन गरेका छौँ र यहाँबाट करिब तपाईँको 16 किलोमिटर कोलपुरमा पनि के भन्दाखेरि हामीले डाइनामिक सेकेन्डरी स्कुल र डाइनामिक कलेज भनेर हामी चलाएको छौँ। त्यहाँ पनि हाम्रो ब्याचलर लेभल र नर्सरीदेखि कक्षा 12सम्मका स्कुलहरू सञ्चालन गरिरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरूले अहिलेसम्म यो क्षेत्रमा साँच्चै नै एउटा रिजल्ट राम्रो उत्कृष्ट नतिजा दिन सफल भएका छौँ र हामीले व्यवस्थापन हाम्रो म्यानेजरियल पार्टलाई चुस्त शिक्षक कर्मचारीहरूलाई समय अनुकूलको ट्रेनिङहरू गराउने र उहाँहरूले के भन्छन् राज्यले जुन किसिमको एउटा मापदण्ड तोकेको छ त्यो मापदण्ड अनुसारका के भन्दाखेरि ट्रेनिङहरू त्यसपछि गएर सेवा सुविधाहरू उपलब्ध गराइएको छ र समग्रमा भन्नु पर्दाखेरि हामीले यो क्षेत्रमा एउटा शैक्षिक अभियान हामीले सुरुवात गरेका छौँ र यो शैक्षिक अभियानले सकारात्मक के भन्दाखेरि सन्देश दिएको छ र मैले यो कार्यक्रम हेरिरहनका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आउनुहोस्, आदर्श माध्यमिक विद्यालयलाई अवलोकन गर्नुहोस्, सन्मिम माध्यमिक विद्यालयलाई अवलोकन गर्नुहोस् र डाइनामिक माध्यमिक विद्यालयलाई पनि अवलोकन गर्नुहोस्। तपाईँहरूको अवलोकन तपाईँहरूको भिजिटले केही न केही नयाँ कुरा चाहिँ सिक्ने अवसर तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अहिले हाम्रो उद्घोषक साथीले अब समय सीमा तोक्नु भएको हुनाले मैले अन्तिममा के भन्न चाहन्छु भने वास्तवमा अहिले अब शैक्षिक सत्रको करिब 6 महिनामा हामी टेकिरहेछौँ। चैत, वैशाख, जेठ, असार, साउन, भदौ 6औं महिनामा टेकिरहेछौँ। कोरोना
WHO को रिपोर्ट अनुसार कोरोनाको भर्खर सुरुवात भएको भन्ने रिपोर्टहरू आइरहेको छ। यो अवस्थामा अब यो विद्यालयहरू अथवा शिक्षालाई अगाडि बढाउनको लागि यो शैक्षिक सत्र नै नोक्सान हुने हो कि भन्ने अवस्था चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि अब हामी यो सरकार ओराहरूले कमसे कम यो अनलाइन क्लासहरू सञ्चालन गरेर हामीले यसैलाई नै एउटा यसैबाट हामीले परीक्षाहरू लिएर यसैबाट मूल्याङ्कन गरेर यो मूल्याङ्कन यो के त भन्दाखेरि अनलाइन क्लासलाई शिक्षा मन्त्रालय अथवा गभर्मेन्टले मान्यता दिने किसिमको हामीले गराउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रै देशमा पनि ओपन युनिभर्सिटी पनि छ। त्रिभुवन युनिभर्सिटीले नै आफ्नो अनलाइन क्लासहरू सञ्चालन गरेको छ। सेमेस्टर सिस्टममा त के त भन्दा तपाईँको क्लासहरू इक्जाम नलिएर क्लासहरू अपग्रेड गर्ने कामहरू पनि भएको छ। त्यस कारणले गर्दाखेरि एउटै देशमा एउटा ओपन युनिभर्सिटीले यही अनलाइन क्लासहरू सञ्चालन गर्दाखेरि त्यसले मान्यता पाउने र हामीले सञ्चालन गर्दाखेरि मान्यता नपाउने यो किसिमको स्थिति सिर्जना छ। यसलाई हामीले के त भन्दाखेरि समेट्नुपर्छ, यसलाई मिलाएर लिएर जानुपर्छ भन्ने हो। अर्को कुरो अनलाइन क्लास सञ्चालन गर्दै गर्दाखेरि कमसे कम हामीसँग एनसेल त्यसपछि गएर एनटिसी जो के त भन्दाखेरि दूरदराजका विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो सुविधाबाट वञ्चित नगराउनको लागि राज्यले यो पनि एउटा पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अन्त्यमा मैले सबै यहाँ यो कार्यक्रम हेरिरहनका सबै आदरणीय विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूलाई एउटा समय सापेक्ष आफ्नो विद्यार्थीको चाहना रुचि अनुसारका सब्जेक्ट कलेजहरू चोइस गर्ने अवसर दिनुहोस्। किनभने विद्यार्थीको चाहना एकातिर अभिभावकको चाहना एकातिर भयो भने पनि हामी के त भन्दाखेरि उद्देश्यमा पुग्न सक्दैनौँ भन्दै मेरा भनाइहरू अहिलेलाई यही नै अन्त्य गर्दछु। धन्यवाद। थ्याङ्क यू ईश्वर सर। निकै ओजिलो प्रस्तुति यहाँले प्रदान गरिसक्नु भएको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इन्ट्रेस्ट अथवा इच्छालाई सबैभन्दा अगाडि राख्नुपर्ने हुन्छ। सँगसँगै उहाँहरूको आफ्नो क्षमता सँगसँगै अभिभावकको परिस्थितिहरूलाई पनि त्यत्तिकै मध्यनजर गर्नुपर्ने पनि हुन्छ। यहाँले धेरै विषयवस्तुहरूको उठान गर्नुभएको छ। पक्कै पनि अहिले हामीले जुन ढङ्गले कोभिडले दिएको एउटा अघि मैले भनिसकेको छु वर्तमान एउटा बाध्यात्मक अवसर भन्छु म चाहिँ हामीले यसरी अनलाइन कम्युनिटीको एउटा सिर्जना हुँदै गर्दा त्यसलाई रेस्पोन्स गर्न सक्ने एउटा वातावरणको सिर्जना हामीले गरिरहेका छौँ। र अझ त्यसमा पनि शिक्षा भनेको त समाजको मेरुदण्ड हो। त्यो पनि समाजलाई अगाडि बढाउनको लागि एउटा लिडरसिप लिएर अगाडि बढ्नुपर्ने बाटो पनि हो। त्यो हिसाबले चाहिँ शिक्षामा आइसिटीको प्रयोग एकदमै सरकारले त्यसमा खासै चासो नलिँदै गर्दाखेरि पनि प्राइभेट फिल्डहरूबाट भए पनि राम्रै खालको एउटा अग्रसरता हामीले देखिरहेका छौँ। र सँगसँगै कतिपय सरकारी स्कुलहरू कलेजहरूले पनि सक्दो खालको चाहिँ क्रियाकलापहरू अगाडि बढाइरहेको देखेकै छौँ। धेरै खालका आयामहरू छन् डिस्टेन्स लर्निङको। इभन हामी अनलाइन अफलाइन टेलिभिजन रेडियोदेखि लिएर थुप्रै खालका कुराहरूमा जान सक्छौँ। र मैले यी कुराहरू राख्दै फेरि डाक्टर रामजी शर्मा सर हुनुहुन्छ हामीसँग पोखराबाट र उहाँ कास्की इसानका अध्यक्ष पनि हुनुहुन्छ, एकदमै बौद्धिक व्यक्तित्व। यिनै प्रसङ्गहरूमा समग्र शिक्षाको अहिलेको परिस्थिति मैले करिकुलमको पनि थोरै यहाँबाट पनि थोरै बुझ्न चाहेँ र सँगसँगै अहिलेको यो अनलाइन एजुकेसन यसलाई संस्थागत कसरी गरेर लिएर जानुपर्छ र सरकारले यसको रेस्पोन्स कसरी गर्नुपर्छ। किनकि अघि सरले उठाइसक्नु भएको छ यो कोभिड-19 अझै 1 वर्ष 2 वर्ष पनि रहन सक्छ। अहिले हाम्रो भ्याक्सिन प्रभावकारी नहुने बेलासम्म र भ्याक्सिनले राम्रोसँग काम नगर्ने बेलासम्म यसको प्रभाव त अझै बढ्दै जान्छ भनिसकेपछि हाम्रा क्रियाकलापहरू सिकाउने क्रियाकलापहरूलाई त जसै पनि हामीले अगाडि बढाउनु पर्ने छ। यसलाई संस्थागत बनाउनु पर्ने कुरा र सँगसँगै आफ्नो पनि जुन संस्थासँग यहाँ हुनुहुन्छ त्यो संस्थाका क्रियाकलापहरू विशेषताका कुराहरूलाई पनि राखिदिनुको लागि मैले डाक्टर रामजी शर्मालाई हार्दिक अनुरोध गर्दछु। सर प्लिज। हुन्छ सर, धेरै धेरै धन्यवाद र नमस्कार आरबी सरलाई।
म समयको पाबन्दीलाई पनि ध्यानमा दिँदै सम्बोधनतिर नलागिकन एकैचोटि यो लाइभ प्रोग्राममा जोडिनुभएका सम्पूर्ण एससी दिएर बस्नुभएका भाइ बहिनीहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु एकैचोटि। र परिस्थितिको बारेमा अघि पनि ईश्वर पोखरेलसँग धेरै कुराहरू सेयरिङ गरिसक्नु भएको छ। हामी एउटा सिचुएसनमा गुज्रिरहेछौँ जुन सिचुएसनले कुनै पनि क्षेत्रलाई, मानव जीवनका कुनै पनि क्षेत्रलाई छोडेको छैन र नछोएको कुनै पनि क्षेत्र छैन। त्यो कारणले गर्दा त्यो प्रभाव बढी पर्ने क्षेत्रहरू मध्येको एउटा क्षेत्र शिक्षा क्षेत्र जुन हामी अहिले जोडिएका छौँ, यो शिक्षा क्षेत्र पनि एउटा बढी प्रभावित भएको क्षेत्रपट्टि पर्दछ। त्यसैले हामी यो यस्तो कुराहरू गरिरहँदाखेरि, कोरोनाको प्रभावको कुराहरू गरिरहँदाखेरि जहिले पनि नेगेटिभ कुराहरू हुन्छ भन्ने होइन रहेछ जस्तो मलाई पनि लागिरहेको छ। किनभने हामीले देख्यौँ यसले नयाँ कुराहरू मान्छेलाई सृजनशील बनाउन कोसिस गरिरहेको छ। हामी हिजो यसरी कुराकानी गर्ने अवस्थामा थिएनौँ। पढाइका कुराहरू पनि हामीले चक एन्ड टक स्टाइलले हामी गुरुकुलीन कल्चरमा हामी हुर्केका थियौँ। विभिन्न तरिकाले फिजिकल प्रेजेन्समा मात्रै सम्भावना छ भन्ने हामीले धेरैले बुझेका थियौँ। आइटीसँग कसरी जोडेर क्लासरुम कसरी जोड्न सकिन्छ, पढाइ सिकाइलाई कसरी यसमा हामीलाई परिवर्तन गरेर लिएर जान सकिन्छ भन्ने बारेमा हामीलाई पनि एउटा क्रिएटिभ बनाउन बाध्य बनाएको छ। त्यसले गर्दाखेरि यसका एउटा पोजिटिभ पाटो यो पनि हो। र अहिले विद्यार्थी भाइ बहिनीहरूले जुन खालको यो वेबिनार चलिरहेको छ काउन्सिलिङ प्रोग्राम मार्फत, यहाँहरूले घरमा बसेर अहिले आफूले फिजिकल प्रेजेन्स हुनु आवश्यक छैन, घरमा बसेर विभिन्न खालका कुराहरू, विभिन्न कलेजहरू भिजिट गर्न सक्नु भएको छ, विभिन्न कलेजहरूको बारेमा जान्न पाउनु भएको छ सबै प्रोभिन्समा। अझ यो काठमाडौँको मात्रै कुरा पनि भएर रहेन। अहिले हाम्रो आयोजक टिमले चाहिँ प्रत्येक प्रोभिन्ससँग जोडेर पनि विद्यार्थीहरूलाई विभिन्न खालका ज्ञान गुणका कुराहरूदेखि लिएर कलेज कसरी चुज गर्ने, कुन कुन कलेजहरू छन्, त्यहाँका सुविधाहरू के हुन् भन्ने बारेमा यो जुन प्रयोजन गरिदिनु भएको छ, यसको लागि चाहिँ म पनि एउटा गण्डकी प्रदेश कास्की जिल्लाको इसान प्रेसिडेन्टको नाताले म पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू जुन नेपालभरि छरेर बस्नु भएको छ उहाँहरूलाई यो अवसर प्रदान गर्नुभएको छ। तपाईँहरूको लागि पनि यो अवसर राम्रो छ, यसको सदुपयोग गर्नुहोला भन्ने म विश्वास लिएको छु। र म थोरै स्लाइड्स मार्फत यहाँहरूलाई अब यो बेला कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई त सजिलो भएको छ होला अब के गर्ने भन्ने बारेमा, तर केही विद्यार्थी भाइ बहिनी अहिले पनि अलमलमा हुन सक्नुहुन्छ के पढ्ने, कसरी पढ्ने, विषय चुज कसरी गर्ने, यो महत्त्वपूर्ण हुनसक्छ। त्यो कारणले गर्दा म केही पाटो चाहिँ यो बारेमा यहाँहरूलाई सेयरिङ गर्न चाहन्छु। त्यसपछि म आबद्ध रहेको न्यू ग्यालेक्सीको बारेमा पनि म न्यू ग्यालेक्सी पोखरा, जहाँ होटल म्यानेजमेन्ट, टुरिज्म, साइन्स म्यानेजमेन्ट जस्ता विषयहरू पढाइ हुन्छ। पोखरा यसै पनि यहाँहरूलाई थाहा छ, टुरिज्म पर्यटकीय एउटा सहर हो र यहाँ टुरिज्म, होटल म्यानेजमेन्ट, साइन्स म्यानेजमेन्ट जस्ता विषयहरू अलि बढी पपुलर पनि छन्। र यो संस्थासँग म आबद्धता मेरो राख्दछु। म त्यहाँको प्रिन्सिपल पनि हो। त्यो कारणले गर्दा पछिल्लो समयमा केही थोरै विद्यालयसँग सम्बन्धित कुराहरू पनि म जोड्ने छु। त्योभन्दा अगाडि यहाँहरूलाई विषय छनौट कसरी गर्ने, के गर्दा राम्रो हुन्छ, अनि यहाँहरूको करियरलाई के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, आखिर यहाँहरू अल्मलिनु भएको अवस्था हुनसक्छ, कतिपय विद्यार्थी भाइ बहिनीलाई यो समस्या नहुनु पनि सक्छ। त्यो कारणले गर्दा सहयोग पुगोस् भन्ने उद्देश्यले म केही स्लाइड्सहरू पनि सेयरिङ गर्दै मेरो प्रस्तुतिलाई अगाडि बढाउने म अनुमति चाहन्छु। र म स्लाइड्सतिर स्लाइड्स देख्नु भएको छ होला जस्तो लाग्छ मलाई। यस सर, यसमा देखिएको छैन सर? देखिएको छैन सर? ओके, म अलिकति मेरो परिचयबाट सुरु गर्छु। म डाक्टर रामजी शर्मा, म प्रिन्सिपल न्यू ग्यालेक्सी, जहाँ साइन्स म्यानेजमेन्ट, टुरिज्म र होटल म्यानेजर अघि पनि मैले भने। र म इसान कास्कीको प्रेसिडेन्ट, जुन इसान कास्की सम्भवतः काठमाडौँ पछि ठुलो संस्था हो। इसान कास्की भनेको यो जिल्लाहरूको हिसाबले हेर्ने हो भने यहाँ लगभग 79 मेम्बर्सहरू, यसको सदस्यहरू, यसमा सदस्य आबद्धता छ। त्यो कारणले गर्दा पनि एउटा ठुलो संस्था छ कास्की इसान। त्यसको म अहिले वर्तमान प्रेसिडेन्टको भूमिकामा म अहिले छु। यो एउटा मेरो सानो परिचय भयो। अहिले जल्दो बल्दो विद्यार्थी भाइ बहिनीको लागि यो कुरा हुनसक्छ, यहाँले यहाँ सी दिइसक्नु भएको छ र यहाँलाई चोइस, धेरै खालको चोइसहरू छन्, विषय के रोज्ने, कसरी रोज्ने भन्ने अलिकति अन्यल पनि भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँनिर यो स्लाइड्स मार्फत यहाँलाई के सेयर गर्न खोजेँ भने तपाईहरु सबै एउटा क्रसरोडमा उभिएको हुन सक्नुहुन्छ। त्यही मध्ये केही विद्यार्थी भाइ बहिनीहरु त पक्का पनि आफूलाई डिसाइड गरिसक्नुभयो म के पढ्ने, भोलि म कहाँ जाने हो, मेरो लक्ष्य के हो, मेरो सपना के छ, यो बारेमा तपाईहरुले निर्णय गरिसकेको हुनुपर्छ। तर केही विद्यार्थी भाइ बहिनीहरुले अझै पनि अलमल भएको हुन सक्नुहुन्छ भन्ने धारणालाई मैले ध्यानमा राख्दै मैले केही कुराहरु यहाँ शेयरिङ गर्न चाहन्छु। पहिलो कुरा तपाईहरुलाई चाहिँ यदि तपाई टेक्निकल म्यानपावरै बन्ने हो र यस तपाईले एकाडेमिक क्यारियरलाई धेरै माथि लानु छैन भन्ने भने सिटिबिटी तपाईको लागि फर्स्ट अप्सन हुन सक्छ। हुन त सिटिबिटीबाट पनि अहिले चाहिँ जोडिएर फेरि फर्दर एजुकेसन गर्ने खालको माहौल चाहिँ बनिसकेको छ, यो खालको प्रोभिजन बनिसकेको छ त्यसमा। तर
+2 प्रोग्रामतिर तपाईँ अलिकति एकाडेमिकली बढी अगाडि बढ्न खोजिराख्नु भएको छ भने तपाईँको लागि +2 प्रोग्राम्सहरू जहाँ साइन्स म्यानेजमेन्ट अनि त्यसपछि आएर ह्युम्यानिटिज एजुकेसन जस्ता फ्याकल्टीहरू अहिले फ्याकल्टी हामीले भन्दैनौँ विषय भन्ने गर्छौँ यो सालबाट फ्याकल्टीको रूपमा भन्दा पनि विषय रोज्ने भनिन्छ तर पनि यो विषय रोज्दा हामीले केमा ध्यान दिनुपर्ने छ भने भोलि गएर ब्याचलरमा के पढ्ने हो जस्तै म्यानेजमेन्ट पढ्नुहुन्छ भने म्यानेजमेन्टतिरका विषयहरू तपाईँले रोज्नु आवश्यक छ भोलि साइन्सतिर जाने भने साइन्ससँग सम्बन्धित विषयहरू रोज्नु आवश्यक छ त्यसैले फ्याकल्टी भन्दाखेरि तपाईँले बुझ्नु जस्तो लागेको भएर म फ्याकल्टीको कुरा गरिरहेको छु अहिले त्यसैले साइन्स या म्यानेजमेन्ट या ह्युम्यानिटिज या एजुकेसन के हो तपाईँको इन्ट्रेस्ट त्योसँग जोडिएका विषयहरू +2 प्रोग्राम्स एउटा अप्सन्स तपाईँको लागि छ भने अलिकति प्राविधिक शिक्षा मेरो पहिलो प्राथमिकता हो प्राविधिज्ञ बनेर त्यो प्रोफेसनमा लागेर म छिटै जागिर खानु छ मलाई पढाइभन्दा छिटो जागिर खानु छ भन्ने तपाईँ जानुहुन्छ भने सिटिबिटीका थुप्रै प्रोग्रामहरू छन् त्योमा पनि तपाईँ जान सक्नुहुन्छ त्यो एउटा पाटो भयो भने अर्को तपाईँको लागि एउटा चोइसको बारेमा तपाईँलाई 2-3वटा पोइन्टले तपाईँलाई अलमल पारेको हुनसक्छ एउटा चाहिँ तपाईँको ग्रेड पोइन्टको कुरा छ ग्रेड पोइन्टमा आधारित भएर मैले कति अहिले प्राप्त गरेँ यो आधारमा मैले डिसाइड गर्ने हो कि भन्ने पनि एउटा अलमल भइरहेको हुन्छ अथवा तपाईँको फ्रेन्ड्सले चुज गरेको छ त्यही आधारमा पनि चोइस गर्ने अथवा फ्रेन्ड्सको सजेसन अनुसार तपाईँले चुज गर्ने हो कि अथवा तपाईँको प्यारेन्ट्सको चोइस अनुसार तपाईँ अगाडि बढ्ने हो कि या तपाईँ आफूले आफूलाई चिनेर आफूले डिसाइड गर्ने हो यो बारेमा अलिकति अलमल भइरहेको अवस्था धेरै विद्यार्थी भाइहरूलाई हामीले पाउँछौँ त्यो कारणले पनि म यो राखेँ कसरी चुज गर्ने भन्ने बारेमा थोरै तपाईँलाई हेल्प होस् भन्ने हिसाबले मैले यहाँ केही राखेको छु यो एउटा आइन्स्टाइन तपाईँले चित राख्नु भएको छ उहाँको बारेमा मैले भन्नु आवश्यक छैन तर उहाँको कोटेसन एउटा तपाईँले याद गर्नुभयो भने उहाँले के भनिराख्नु भएको छ भने everybody is a genius but if you judge a fish by its ability to climb a tree to live its whole life believing that it is stupid यो सेन्टेन्सले के भनिरहेको छ भने प्रत्येक यो सँगसँगै एउटा हार्वर्ड गार्डनरले पनि पछि जोडे त्यसलाई पनि म यहाँ जोड्ने छु मल्टिपल इन्टेलिजेन्सको कुराहरू प्रत्येक मान्छेमा जिनियस हुन्छ तर हामीले यहाँ भनेअनुसार एउटा माछालाई जजमेन्ट गर्न खोज्यौँ तर खोज्यौँ कसरी भन्दा उसको प्रश्न कसरी राखिदियो भने क्लाइम्ब गर्ने रुख चढ्ने त्यस्तो खालको प्रश्न राखेर हामीले चाहिँ उसलाई मूल्याङ्कन गर्न थाल्यौँ भने जहिले पनि त्यो माछाले आफ्नो जिन्दगीभरि म स्टुपिड रहेछु म केही पनि गर्न नसक्ने रहेछु म निकम्मा रहेछु भन्ने उसले सोच्नु बाहेक अरू केही पनि विकल्प हुँदैन उसको लागि त्यसैले मूल्याङ्कन एउटा महत्त्वपूर्ण चिज रहेछ हामी सबैमा एउटा खालको इन्टेलिजेन्स हुन्छ तर हामीले त्यसलाई चिन्नु आवश्यक छ कुन सेक्टरमा गयौँ भने हामी सफल हुन्छौँ भन्ने बेला हामीले चिनिएन भने यो माछाको जुन उदाहरण छ त्यस्तै खालको हामीलाई भोलि गएर पर्न सक्छ त्यो कारणले पनि यो कोटेसन एकदमै महत्त्वपूर्ण छ योसँग जोडिएर यो एकजना व्यक्तिको नाम तपाईँले सुन्नु पनि भएको छ होला हार्वर्ड गार्डनर भन्ने जुन 1983 मा एउटा पुस्तक निकाले जुन एउटा तपाईँले राइट ह्यान्ड साइडमा देख्नुहुन्छ यो स्लाइड्सको चाहिँ फ्रेम्स अफ माइन्ड द थियरी अफ मल्टिपल इन्टेलिजेन्स जहाँ 8वटा इन्टेलिजेन्सको कुरा गरे एउटा बच्चा जन्मिने बित्तिकै कुनै पनि इन्टेलिजेन्स उसँग हुन्छ नै अथवा कुनै व्यक्तिहरूसँग मोर देन वन इन्टेलिजेन्स पनि भएको हुनसक्छ त्यो कारणले गर्दा इन्टेलिजेन्स नभएको कोही पनि हुँदैन स्टुपिड भने कोही पनि हुँदैन यो हामीले कसरी मूल्याङ्कन गर्छौँ भन्ने आधारमा आफ्नो ट्यालेन्टभन्दा बाहिर गयो भने हामीले उसलाई स्टुपिड भन्न सक्छौँ जसरी माछालाई रुख चढ्नेसँग जोड्यौँ भने त्यसै कारणले गर्दा यस हार्वर्ड गार्डनरले के भनेका छन् भने प्रत्येक बच्चामा इन्टेलिजेन्स हुन्छ तर हामीले त्यो बच्चाको इन्टेलिजेन्स चिन्न सकेनौँ र अर्को बाटोतिर लगायौँ भने हुनसक्छ ऊ चाहिँ एउटा खेलाडी बन्नलाई जन्मेको हुन्छ तर हामीले एउटा डक्टर बनाउन पठाउन सक्छौँ अथवा डक्टर बन्न जन्मेकोलाई एउटा खेलाडी बनाउन सक्छौँ अथवा म्युजिकतिर लगाइदिन सक्छौँ त्यस्तो परिवेश बन्यो भने केही त होला तर 100% उसले अचिभ गर्न सक्ने सम्भावना हुँदैन किनभने उसको इन्टेलिजेन्स नै त्यो होइन ऊ जन्मेकै अर्कै लागि हो उसको जन्म नै अर्कै ट्यालेन्ट लिएर जन्मेको छ र अर्कै बन्नको लागि जन्मेको छ भने यो एकदम महत्त्वपूर्ण पाटो छ यसमा मैले धेरै समय त लगाउँदिनँ तर तपाईँलाई यसले क्लिक गर्छ होला पहिलो कुरा आफू के को लागि म के को लागि जन्मेको छु मभित्र के ट्यालेन्ट छ भन्ने कुरा तपाईँले चिन्नु भएन भने तपाईँ साथीको हिसाबले अघिको प्रश्नसँग म ब्याक फर्किएँ तपाईँको मार्क्सलाई ध्यान दिनुहुन्छ कि अहिलेको एससी मार्क्सलाई अथवा तपाईँको साथी पढ्यो म पनि त्यो विषय पढ्नुपर्छ भन्नुहुन्छ कि तपाईँको प्यारेन्ट्सको इन्ट्रेस्ट अनुसार जानुहुन्छ या तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसार चुज गर्नुहुन्छ विषय चुज गर्दा यो एकदम महत्त्वपूर्ण छ त्यसैले त्योभन्दा अगाडि तपाईँले आफूलाई चिन्नु महत्त्वपूर्ण छ र यो एउटा क्लासरुमलाई हामीले उदाहरणको रूपमा लियौँ भने एउटा टिपिकल क्लासरुमको ट्यालेन्टलाई यसरी हेर्न सकिन्छ यहाँ थुप्रै खालका ट्यालेन्टहरू छन् यो मान्छे जनावर भन्दा पनि यहाँ ट्यालेन्टलाई हेर्नुभयो भने माछासँग भएको ट्यालेन्ट भएका केही विद्यार्थीहरू हुन्छन् केही बाँदरसँग भएको केही घोडा होला स्क्युरल छ त्यहाँनिर क्रोकोडाइल पनि छ चिता पनि छ सर्प पनि छ खरायो पनि छ अब यहाँनिर हामीले चाहिँ एउटा विषय पौडिने माथि जाँच लिदियौँ भने एउटा माछा मात्रै फर्स्ट होला ऊ माथि इन्टेलिजेन्टहरू सबै फेल होला दौडिने कुरा गर्ने चिताले मात्रै जित्ला तर 2-3वटा विषय मिसाएर गऱ्यौँ भने पनि ल अब एकछिन पानीमा पौडिने जमिनमा दौडिने र रुख चढ्ने 3टा विषय मिसाएर जाँच लिदिउँ त एभरेजमा भन्यो भने पनि या 3वटै गर्न सक्ने यसो हेऱ्यो भने मेरो विचारमा सर्प मात्रै छ सर्प इन्टेलिजेन्ट देखिन्छ अरू केही पनि काम लाग्दैन अरू सबै फेल खान्छन् त्यो कारणले गर्दा हामीले इन्टेलिजेन्सहरू धेरै खालका हुन्छन् यस्तो डाइभर्स इन्टेलिजेन्स एउटा क्लासमा हुन्छ तपाईँहरूसँग पनि यस्तै खालको इन्टेलिजेन्स छ अब तपाईँले मेरो मार्क्स
केमा छ म के पढ्ने भनेर तपाईँले यतिकै डिसाइड गर्न थाल्नुभयो भने भोलिको लागि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, किनभने तपाईँको इन्टेलिजेन्स नचिनिकन तपाईँ जानुभयो भने त्यसमा तपाईँ 100% सफल हुन गाह्रो पर्छ। यो तपाईँलाई सम्झना रहोस् भन्ने उद्देश्यले मैले यो एउटा पिक्चर राखेको छु। यहाँ केही जनावरहरू पनि छन्। यसले इङ्कित के गर्छ भने ट्यालेन्टलाई इङ्कित गर्छ। हरेकसँग आफ्नो ट्यालेन्ट छ, आफ्नो इन्टेलिजेन्स छ। एउटा पार्टमा एउटा फर्स्ट होला, अर्को पार्टमा अर्को फर्स्ट होला। त्यसैले मूल्याङ्कन गर्ने आधारहरू पनि फरक फरक हुन्छ। त्यसैले तपाईँ बढी नम्बर आयो र कम नम्बर आयो मेरो साथीको, अथवा मेरोभन्दा साथीको नम्बर बढी आयो अथवा साथीको कम आयो भन्दै हामी दुःखी बन्नुपर्ने छैन कि हाम्रो इन्टेलिजेन्स चिनेर त्यो साइडमा गयौँ भने भोलि हामी सफल हुन सक्छौँ। त्यो कारणले पहिलो काम तपाईँ हाम्रो इन्टेलिजेन्स चिन्ने। तपाईँले आफ्नो इन्टेलिजेन्स चिन्नु भएको छ कि छैन त्यो एउटा महत्त्वपूर्ण कुरा छ। कसरी चिन्ने त? सबभन्दा धेरै अहिले DMIT का कुराहरू आउँछन्, डर्माटोग्लाइफिक्स भन्ने थोरै टेक्निकहरू छन् यो चिन्ने। तर पनि म सजिलो उपाय तपाईँलाई सिकाउँछु कसरी चिन्ने होइन। तपाईँभित्र भएको ट्यालेन्ट कसरी चिन्ने भने तपाईँ यसमा खास गरी चाहिँ चिन्नको लागि 4वटा पक्ष एकदम महत्त्वपूर्ण छ। 4वटा पक्ष छ यसमा आफूले आफूलाई चिन्नको लागि तपाईँभित्र भएको ट्यालेन्ट चिन्नलाई। एउटा तपाईँको विद्यालय अथवा तपाईँको शिक्षकले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँभित्र के ट्यालेन्ट छ भन्ने कुरा। कहिलेकाहीँ तपाईँको शिक्षकले भन्दा तपाईँको साथीभाइले चिन्छन् तपाईँको ट्यालेन्टलाई। साथीभाइहरूको आधार हुनसक्छ। कहिलेकाहीँ तपाईँको प्यारेन्ट्सले चिनिराख्नुहुन्छ तपाईँभित्रको ट्यालेन्ट, र कहिलेकाहीँ तपाईँ आफैले यसलाई चिन्न सक्नुहुन्छ। यो 4वटा चिजबाट तपाईँले आफू के को लागि जन्म्या हो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यो बारेमा हामी कुनै दिन अरू छलफल डिटेलमा पनि गर्न सक्छौँ। तपाईँले यस बारेमा अरू फर्दर इन्क्वायरी पनि गर्न सक्नुहुन्छ, अथवा पछि जिज्ञासा रहे पनि हामी छलफल पनि गर्नेछौँ। पहिलो पार्ट तपाईँको स्ट्रङ पोइन्ट के हो तपाईँले चिन्नु आवश्यक छ। म के को लागि जन्मेको रहेछु भन्ने तपाईँले चिन्नुपर्छ। मानिलिउँ तपाईँ केही कुरा टपिक दियो, तपाईँ राम्रोसँग अरूलाई कन्भिन्स गर्न सक्ने तपाईँसँग एबिलिटी छ भने तपाईँले म्यानेजमेन्ट पढेर मार्केटिङ पढ्नुमा तपाईँले आफ्नो प्रडक्टलाई राम्रोसँग सेल गर्न सक्नुहुन्छ। तर तपाईँ इन्ट्रोभर्ट खालको मान्छे हो, बोल्न सक्नु तर काम चाहिँ मजाले गर्नुहुन्छ, भित्र बसेर मजाले डिजिटसँग खेल्न मजा लाग्छ भने तपाईँ म्याथमेटिक्स ब्याकग्राउन्ड अथवा साइन्सतिर जानुभयो भने तपाईँले मजाले रिसर्च गर्नुहुन्छ अथवा साइन्स पढ्नुहुन्छ अथवा मेडिकल डक्टर बन्नु होला, त्यो पार्टमा तपाईँको लागि चोइस हुनसक्छ। त्यसैले तपाईँभित्रको इन्टेलिजेन्स चिन्ने एकदम महत्त्वपूर्ण कुरा छ। यसमा कम्तीमा पनि तपाईँले 5वटा स्ट्रङ पोइन्ट आफ्नो पत्ता लगाउनुहोस्। आफै पत्ता लगाउन सक्नुहुन्न, आफ्नो साथीभाइलाई सोध्नुपर्छ। साथीभाइ होइन, तपाईँको टिचरले तपाईँलाई आफै 10 वर्ष 12 वर्ष एउटा विद्यालय पढ्नु भएको छ भने तपाईँको टिचरले अवश्य पनि तपाईँलाई चिनेको हुन्छ। उहाँहरूले तपाईँलाई राम्रो गाइड गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँ प्यारेन्ट्स पनि हुन्छ, प्यारेन्ट्समा राम्रोसँग चिन्नुहुन्छ तपाईँको ट्यालेन्टलाई। यो तपाईँ कम्तीमा पनि 5वटा पोइन्ट करेक्सन गर्नुहोस् स्ट्रेन्थलाई। सँगसँगै विक पोइन्टको कुरा पनि छ। कहिलेकाहीँ आफ्नो विक पोइन्ट पत्ता लगाइएन भने, आफ्नो माइनस पोइन्टलाई थाहा पाइएन, कहिलेकाहीँ ती साइडमा जान थालियो भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। इक्जाम्पलको लागि एकजना आफ्नो साथी म्युजिकमा एकदमै राम्रो छ, म्युजिक उसलाई सुन्ने बित्तिकै उसको कुनै पनि कर्डलाई यसले क्याच गरिहाल्छ, गिटार बजाइहाल्छ, गाउन सकिहाल्छ, भोकल पनि राम्रो छ, म पनि म्युजिसियन बन्छु भनेर तपाईँले चाहनुभयो भने तपाईँभित्र सबै क्षमता नहुन पनि सक्छ। त्यो तपाईँको विकनेस पनि हुनसक्छ। तपाईँलाई त्यो पार्टमा तपाईँलाई सिक्न एकदमै गाह्रो हुन्छ। अब त्यो इन्ट्रेस्टले साथीभाइको लयले तपाईँ गइदिनु भयो भने तपाईँ सफल हुन सक्नुहुन्न। अब एकजना सफल हुन्छ, तपाईँलाई फ्रस्ट्रेसन हुन्छ। यो कारणले गर्दा आफ्नो विकनेस पनि एकदम महत्त्वपूर्ण छ तपाईँले चिन्नको लागि। सँगै तपाईँ पढ्ने विषयको अपर्च्युनिटी के छ, भोलिको लागि सर्टिफिकेट लिएर हल्लिँदै बस्नुपर्ने अवस्था हो कि अथवा सर्टिफिकेट च्यातेर विदेशतिर जाने तपाईँले कथा सुन्नु भएकै छ। मास्टर लेभल सिधायो, नेपालबाट सर्टिफिकेटलाई दराजभित्र राख्यो अथवा थन्कायो र विदेशमा खाली हात गयो। यस्तो खालको परिवेश तपाईँले सुनिराख्नु भएको छ। अथवा जबको लागि भौतारिँदै गरेँ जब नपाउने, यस्तो खालको पनि नहोस् कि तपाईँले पढेको विषय भोलि यसरी हिँड्नुपर्ने, सर्टिफिकेट हातमा लिएर हिँड्नुपर्ने भन्दा पनि अब तपाईँ जागिर गर्न खोज्नु भएको हो या तपाईँ आफै एन्टरप्रेन्योरसिप डेभलप गर्न खोज्नु भएको, तपाईँ उद्यमी बनेर आफैले अरूलाई 2-4 जना रोजगार दिनलाई विषय पढ्न खोज्नु भएको छ कि राम्रो जागिर खानको लागि तपाईँ पढ्नु भएको छ, तपाईँले पहिले क्लियर हुनुपर्छ। त्यो भइसकेपछि यसको अपर्च्युनिटी तपाईँले देख्नुहुन्छ भने त्यो क्षेत्रमा जाँदा राम्रो हुन्छ। अब त्यो अपर्च्युनिटी नभएको ठाउँमा गएर पनि काम भएन। त्यसैले थ्रेड्सहरू हुन्छन् त्यस्ता क्षेत्रमा तपाईँ जाँदाखेरि तपाईँको लागि थ्रेड के हुन्, त्यो इन्डस्ट्री तपाईँले चुज गर्न खोजेको इन्डस्ट्रीको थ्रेडहरू के छ त्यो बारेमा तपाईँले मूल्याङ्कन गर्नुभयो भने अनि मात्रै तपाईँले विषय चुज गर्दा तपाईँ अनि सफल हुन सक्नुहुन्छ। यो पार्टलाई तपाईँले ध्यान दिन सक्नुहुन्छ। एउटा सजिलो तरिका हो आफ्नो सोट एनालिसिस। यसलाई छोटकरीमा हामीले सोट एनालिसिस भन्छौँ। कुनै व्यक्तिको पनि गर्छौँ, अर्गनाइजेसनको पनि गरिन्छ। यो एउटा सिम्पल मेथड हो। तपाईँले आफ्नो स्ट्रङ पोइन्ट, विक पोइन्ट र भोलिको लागि आफ्नो अपर्च्युनिटी क्षेत्रमा जाने भयो भने के सम्भावना छ त्यो बारेमा हेर्ने, यी सबै कुराहरू तपाईँले आफ्नो थ्रेड्सहरू पनि तपाईँले मूल्याङ्कन कम्तीमा 5-5 पोइन्ट कलेक्सन गर्नुभयो भने अनि मात्र तपाईँलाई निर्णय गर्न सजिलो हुन्छ। र तपाईँ यो राइट ह्यान्ड साइडमा केही 7वटा पोइन्टहरू मैले तपाईँको रेफरेन्सको लागि राखिदिएको छु। सब्जेक्ट चोइस गर्दा यी पोइन्टहरूले पनि तपाईँलाई असर गर्न सक्छ। पहिलो कुरा तपाईँको इन्ट्रेस्ट। तपाईँको इन्ट्रेस्टै नभएको क्षेत्रमा तपाईँ जानुभयो भने सफल हुँदैन। किनभने यो हामीले आफ्नै तरिकाले स्पोन्टेनियसली गरेका कामहरूमा नतिजा एकदम राम्रो हुन्छ, अर्काले गरेको काममा राम्रो हुँदैन। त्यो कारणले इन्ट्रेस्ट एउटा महत्त्वपूर्ण छ। र इन्ट्रेस्टले मात्रै पनि हुँदैन। अघि मैले उदाहरण दिएँ, मेरो साथी चाहिँ म्युजिक पढ्दैछ, म्युजिसियन बन्न खोज्यो भने म पनि जान्छु भने तपाईँले इन्ट्रेस्ट देखाएर भएन। तपाईँसँग ट्यालेन्ट छ कि छैन त्यो पनि तपाईँले चिन्न आवश्यक छ। तपाईँको इन्टेलिजेन्स अर्को एउटा महत्त्वपूर्ण पार्ट हो। यो सोट एनालिसिसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ
छ, विभिन्न तरिकाहरू छ। यहाँ यो त मैले एउटा साधारण तपाईँलाई अलिकति आधार मिलोस् भन्नको लागि मात्र धेरै तरिका छन् तपाईँको इन्टेलिजेन्स पत्ता लगाउने। तपाईँको विद्यालयमा गएर पनि तपाईँले गर्न सक्नुहुन्छ, धेरै उपायहरू छन्। अहिले त मेसिन पनि डेभलप भइरहेछन्, त्यो कारणले गर्दा इन्टेलिजेन्स चिन्नु, आफ्नो दक्षता चिन्नु एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले तपाईँको इन्टेलिजेन्सले पनि त्यसलाई काम गर्छ कि गर्दैन, तपाईँ त्यही बन्नको लागि जन्मिनु भएको कि होइन त्यो बुझ्नु आवश्यक छ। र तेस्रो तपाईँको क्यापासिटी, तपाईँको आफ्नो क्यापासिटी पनि हेर्नु पर्यो होइन। त्यो जस्तै तपाईँ मेडिकल डक्टर पढ्न खोजिरहनु भएको छ भने आफ्नो मेहनत गर्ने क्यापासिटी छ कि छैन। अहिले त मार्क्स आयो, मानिलिउँ एसईको ग्रेड त A+ आयो, तर A+ अहिले आउँदैमा तपाईँलाई चुज गर्नुभयो, तर तपाईँको क्यापासिटी तपाईँले मूल्याङ्कन गर्दा पनि म त्यो पढ्न अलिक सक्दिनँ कि साइन्स म्याथहरूमा अलिक गाह्रो हुन्छ कि भन्ने लाग्छ भने तपाईँको क्यापासिटी मिट गर्दैन। अथवा यो क्यापासिटी भन्नाले तपाईँको प्यारेन्ट्सको क्यापासिटी पनि हुनसक्छ। मानव अहिले तपाईँ एउटा डक्टर पढ्न थाल्नु भने कम्ती 50-60 लाख भएन भने तपाईँ डक्टर बन्न सक्नुहुन्न होइन। यस्तै अरू विषयहरू पनि छन्, त्यसको लागि फाइनेन्सियल क्यापासिटी पनि हेर्नु पर्यो होइन, फिजिबिलिटी पनि हेर्नु पर्यो। यो सबै कुराहरू सपोर्टिभ हुन्छ कि हुँदैन तपाईँको लागि, त्यो पार्ट पनि एउटा महत्त्वपूर्ण छ। तपाईँ इन्ट्रेस्ट, इन्टेलिजेन्स सँगसँगै तपाईँले अफोर्ड गर्न सक्ने कुराहरू पनि हेर्नु आवश्यक छ। र सँगसँगै करेन्ट मार्क्स, अहिले तपाईँले एसईमा ल्याएको मार्क्स पनि एउटा महत्त्वपूर्ण पार्ट हो। यो मार्क्स छैन, कहिलेकाहीँ आफूले नसोचेको मार्क्स आयो, मानिलिउँ तपाईँ A+ ल्याउने मान्छे B+ अथवा तपाईँ अझै तल B मा मात्रै आउनु भएको छ भने तपाईँ हतोत्साहित भइहाल्नु पर्दैन। अघि मैले भने मूल्याङ्कनका आधारहरू फरक हुन्छन्, त्यसैले आफ्नो इन्टेलिजेन्ससँग जोडिएका प्रश्नहरू नआएको हुनसक्छ, त्यसै कारणले गर्दा तपाईँलाई कम मूल्याङ्कन भएको हुनसक्छ। त्यो कारणले गर्दा अहिलेको मार्क्स नै सबै चिज होइन। कसैको लागि यसले ओभर मार्किङ भएको हुनसक्छ, कसैलाई अन्डर मार्किङ भएको पनि हुनसक्छ। त्यसैले यो मात्रै सबै चिज होइन, यो पनि एउटा चिज हो, तर यसलाई महत्त्वपूर्ण आधार चाहिँ नमान्नु होला। त्यसै गरी ड्रिम अर्को एउटा कुरा छ। ड्रिम तपाईँसँग सपना हुनुपर्छ। तपाईँ म के बन्ने भनेर आज सपना देख्नु भएन भने म सपनालाई गोलमा कसरी परिणत गर्ने पनि एउटा पिक्चर देखाउने छु। यो सपना भएन भने पनि हामी भोलि आजदेखि तपाईँले सपना देख्न थाल्नु भएन भने तपाईँ कुहिरो साथीभाइको लहीमा अथवा कसैको इन्ट्रेस्टले चाहिँ विषय पढ्नु भएर तपाईँ आजै गोल सेट गर्नु भएको छैन भने त्यसलाई तपाईँले मिट गर्न सक्नुहुन्न। त्यसैले गोल एकदम महत्त्वपूर्ण छ। सपना देखिसकेपछि मात्रै हामीले लक्ष्यमा यसलाई कन्भर्ट गर्न सक्छौँ। र सपनालाई लक्ष्यमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा म एउटा एकपछिको एउटा स्लाइडमा देखाउँछु तपाईँलाई छोटकरीमा। अनि यो गोल तपाईँले निर्धारित गरिसकेपछि तपाईँ जीवनमा तपाईँ के बन्ने भने तपाईँले आफूलाई निर्णय गरिसकेपछि अनि मात्र तपाईँ विषय रोज्नुहोस्। अब तपाईँ डक्टर बन्नुहुन्छ, साइन्स पढ्नुहोस्। तपाईँ एउटा एन्टरप्रेन्योर बन्यो, म ब्याङ्कर बन्ने हो, तपाईँ म्यानेजमेन्ट पढ्नु पर्यो होइन। म एउटा टिचर बन्ने हो भने अब तपाईँ एजुकेसन फ्याकल्टीमा, म एउटा साहित्यकार बन्ने हो, तपाईँलाई ह्युम्यानिटिज फ्याकल्टीतिर जानु पर्यो होइन। अब तपाईँको बल्ल चोइस गोल अनुसार लक्ष्य के कसरी निर्धारण गर्नु, यो अनुसार तपाईँले विषय रोज्नु पर्नेछ र त्यही अनुसार तपाईँले विषय रोज्नु होला। अब यो ड्रिमलाई गोलमा परिणत गर्नको लागि के गर्नुपर्छ भन्नेबाट यहाँ एउटा 5वटा पोइन्ट्सहरू मैले राखेको छु। ड्रिममा तपाईँले 5वटा पोइन्ट SMART स्मार्टलाई हालिदिनु भयो भने तपाईँ गोल बन्छ। यो पोइन्टको बारेमा विस्तृत जानकारी तपाईँले अरू ठाउँबाट पनि खोज्न सक्नुहुन्छ। अहिले हामी टाइमको पाबन्दीले गर्दा धेरै कुराहरू एक्सप्लेन गर्न समर्थ छैन म, त्यो कारणले गर्दा छोटकरी मात्रै भन्छु। तपाईँले एउटा यसले स्पेसिफिक, यमले मेजरेबल, अचिभेबल, रियलिस्टिक, टाइम अनि 5वटा फिचर्स तपाईँको ड्रिममा हालिदिनुहोस्। तपाईँको सपनामा यो 5वटा फिचर हालिदिनुहोस्, यसको आन्सर त्यहाँ खोज्नुहोस्। यो भइसकेपछि तपाईँको लक्ष्य बन्छ। त्यो लक्ष्य भइसकेपछि तपाईँ अनि अब अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्य बिना तपाईँ हिँड्नुभयो भने म पढ्ने त ल ठिकै छ, साथीभाइको लैलेमा साइन्स या म्यानेजमेन्ट या ह्युम्यानिटिज या होटल म्यानेजमेन्ट या टुरिज्म पढ्छु भन्नेतिर लाग्नुभयो भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यसैले तपाईँ क्लियर हुनुपर्छ आज नै तपाईँ के पढ्दै हुनुहुन्छ भन्ने बारेमा। र यो गोलमा परिणत गर्नको लागि तपाईँले स्मार्टलाई सम्झिनुहोस्, SMART। यो पोइन्ट तपाईँले यो फिचर्स तपाईँको ड्रिममा हालिदिनु भयो भने स्मार्ट बन्छ। र एउटा कलेज, अर्को समस्या तपाईँले विषय रोजिसकेपछि अब कलेज कस्तो रोज्ने होला भन्ने पनि तपाईँलाई समस्या पर्न सक्छ। यसरी मैले 10वटा पोइन्ट तपाईँहरूको सजिलो गरेर ल्याइदिएको छु। कम्तीमा 10वटा पोइन्टलाई तपाईँले हेरिसकेपछि यो पोइन्टमा तपाईँले यस भन्दै आउनुभयो भने अनि तपाईँले त्यो कलेज अथवा त्यो स्कुल तपाईँले चुज गर्न सक्नुहुन्छ। पहिलो कुरा इन्भाइरोमेन्ट, त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट छ कि छैन त्यो एकदम महत्त्वपूर्ण छ, किनभने इन्भाइरोमेन्ट एकदम महत्त्वपूर्ण पार्ट हो। तपाईँ शैक्षिक इन्भाइरोमेन्ट नभएको ठाउँमा गएर तपाईँले चाहिँ राम्रो नतिजा एक्सपेक्ट गर्न गाह्रो पर्छ तपाईँलाई। र त्योभित्र टिम अफ फाउन्डर्स पनि एउटा महत्त्वपूर्ण, एकाडेमिक मान्छेहरू छ या जस्ट बिजनेस गर्नको लागि आयो भने चलिहालोस्, नभएदेखि जे पर्ला भनेर आएको मान्छेहरू छ कि रियली एकाडेमिसियनहरू छ कि छैन त्यहाँ इन्भल्भ भएको, त्यो एउटा महत्त्वपूर्ण पार्ट छ। त्यसैले यो पार्टलाई तपाईँले ध्यान दिनु होला। दोस्रो पार्टमा पिलर्स भनेको कुनै पनि उसमा टिचर्स एउटा पिलर्स हो र क्वालिटी टिचर भएको ठाउँमा तपाईँलाई अवश्य पनि केही दिन्छ। भएको मान्छेले दिन सक्छ, नभएको मान्छेले दिन सक्दैन। जोगीले तपाईँलाई गएर त जोगीसँग माग्नुमा धेरै कुराहरू दिन सक्दैन। त्यसैले माग्नको लागि र दिनको लागि आफूसँग क्षमता हुनुपर्छ। त्यसैले टिचर्स क्वालिटी पनि एउटा महत्त्वपूर्ण पार्ट छ। सँगसँगै अहिलेको अवस्थामा टिचिङ पेडागोजी एकदम इम्पोर्टेन्ट। यो टिचिङ पेडागोजी भनेको मेथोडोलोजी, हामीले कस्तो मेथड प्रयोग गर्छौँ। अहिलेको पेन्डेमिकको सिचुएसनमा पनि चक एन्ड टक स्टाइलबाटै पढाउन खोज्ने विद्यालय राम्रै थियो पहिला, तर चक एन्ड टक मात्रै उसको टेक्नोलोजी प्रयोग गरेको छैन। चक एन्ड टक स्टाइललाई नै उसले प्रायोरिटीमा राखेको छ भने तपाईँलाई गाह्रो हुनसक्छ। अबको सिचुएसन त फरक खालको छ। अबको लर्निङ टिचिङ मेथोडोलोजी चेन्ज भएको छ। त्यसैले कस्तो पेडागोजीले एडाप्ट गर्दैछ अब
यो समय सापेक्ष आफूलाई परिमार्जित गर्दै लान सक्ने कलेज हो कि होइन, टिचरहरू त्यसरी परिमार्जित हुन सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, त्यो भयो भने तपाईँले यस भन्नुहोस्, होइन भने तपाईँले रिजेक्ट गर्नुहोस्। अनि अर्को चाहिँ तपाईँको ट्यालेन्ट एकदम महत्त्वपूर्ण। अघि मैले भनिसकेँ, अगाडिको स्लाइडबाट पनि तपाईँले पिक्चरबाट पनि सम्झिनु भएको छ होला, तपाईँभित्र कुन ट्यालेन्ट छ तपाईँले चिन्नु आवश्यक छ। यदि चिन्नु भएको छैन भने तपाईँको ट्यालेन्टलाई एक्सप्लोर गर्ने, त्यसलाई रिफाइन गर्ने, अनि त्यस एउटा चाहिँ प्लेटफर्म जहाँ छ एक्सपोज गर्ने प्लेटफर्म विद्यालयले दिन्छ, कलेजले दिन्छ। त्यसैले विभिन्न खालका एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि भइरहेका हुन्छन्। त्यस्ता खालका एक्टिभिटिज हुन्छ कि खालि पढ्ने मात्रै, क्लासरुममा मात्रै पढाउन खोज्ने, त्यसरी बाहिर निकाल्ने, यो खालको परिवेश छ। अथवा घोटाएर मात्रै रिजल्ट निकाल्न खोज्ने खालको विद्यालय छ कि, यो एउटा महत्त्वपूर्ण पाटो छ। किनभने सफल हुनको लागि कक्षा कोठाको फर्स्ट हुँदैमा हामी सफल भइन्छ भने कुनै ग्यारेन्टी हुँदैन। हुन पनि सकिएला, तर अरू चिजले हामीले सपोर्ट गर्ला, तर त्यसको मतलब क्लासको फर्स्ट नै जिन्दगीको फर्स्टको कुनै ग्यारेन्टी हुँदैन। त्यो कारणले गर्दा हामीभित्र धेरै ट्यालेन्टहरू हुन्छन्, त्यो ट्यालेन्टहरू एक्सप्लोर गर्नु आवश्यक छ। त्यो ट्यालेन्ट एक्सप्लोर गर्ने वातावरण कलेजले बनाउन सक्छ कि सक्दैन, एक्स्ट्रा करिकुलर त्यो अनुसार छ कि छैन, यो महत्त्वपूर्ण छ। त्यसपछि ट्र्याक रेकर्डहरू पनि हेर्नुपर्छ, रिजल्टहरू पहिला रिजल्टहरू दिएको छ कि छैन, पहिलाको सिचुएसन के छ त्यो पनि हेर्नु होला। त्यसले पनि एउटा महत्त्वपूर्ण मूल्याङ्कनको आधार बनाउँछ। त्यसमा पनि तपाईँले यस भन्नुभयो भने अगाडि जानुहोस्। तपाईँ अब अहिले डिसिप्लिन भनेको यस्तो चिज हो, हर ठाउँमा चाहिन्छ। +2 लेभल पढ्ने विद्यार्थी भाइ बहिनीहरू सबभन्दा ठुलो समस्या भनेको डिसिप्लिनको छ, र कतिपय ठाउँमा डिसिप्लिन सम्हाल्न नसक्ने अवस्थामा गएको अवस्था पनि छ। त्यो कारणले गर्दा त्यो कलेजमा डिसिप्लिन कतिको मेन्टेन भएको छ त्यो बारेमा छ कि छैन त्यो हेर्नुहोस्, होइन। डिसिप्लिन मेन्टेन गर्न सक्ने, तपाईँलाई सेपिङ गर्नको लागि डिसिप्लिन एकदमै तपाईँको घरमा होस्, तपाईँको साथीभाइसँग होस्, क्लासरुममा होस्, टिचरसँग होस्, तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ यो अनुशासनले। त्यसैले तपाईँलाई अनुशासन सिकाउने खालको वातावरण छ कि छैन त्यो पनि हेर्नुहोस्। र सबै विद्यार्थीलाई लागू नहोला नम्बर 6, तर कतिपय विद्यार्थी भाइ बहिनीहरू पढ्दै गाह्रो हुनसक्छ। त्यस्तो बेला तपाईँलाई सपोर्टिभ रोल प्ले गर्ने खालको सिचुएसन छ कि छैन, पर्सनल एटेन्सन दिने अनि विक विद्यार्थीलाई सपोर्ट गर्ने खालको माहौल पनि तपाईँले। अनि सँगसँगै नम्बर 7मा इन्फ्रास्ट्रक्चर छ, क्लासरुम राम्रो हुनु पर्यो, लाइब्रेरी ल्याबका कुराहरू पनि सफिसियन्ट तपाईँलाई चाहिने जस्तो ल्याब छ कि छैन त्यो पनि हेर्नुपर्छ। छैन भने तपाईँलाई गाह्रो हुनसक्छ, किनभने अहिलेको जमानामा क्लासरुमले मात्रै सबै कुराहरू दिँदैन, टिचिङ लर्निङ पुरा हुन सक्दैन। त्यसैले लाइब्रेरीदेखि लिएर बाहिर ल्याबहरूदेखि लिएर सोसाइटी पनि एउटा ल्याबको रूपमा काम गरेको हुन्छ। एक्सपोजर कुराहरू त्यतिकै महत्त्वपूर्ण छ, त्यो छ कि छैन त्यो पनि हेर्नु होला। सँगसँगै यो इन्टर्नसिपका कुराहरू पनि, कतिपय विषयमा इन्टर्नसिप पनि महत्त्वपूर्ण छ। इन्डस्ट्रीमा जानु आवश्यक, जस्तै होटल म्यानेजमेन्ट भन्नुभयो भने तपाईँलाई इन्डस्ट्रीमा सिधै लिङ्क गर्नुपर्ने हुन्छ। अब पोखराको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पोखरामा होटल म्यानेजमेन्ट एकदमै सिधै इन्डस्ट्रीसँग टच ग्राउन्ड गरी पढाइन्छ। अन्यत्र मलाई त्यति राम्रोसँग जानकारी छैन। यहाँ विद्यार्थीहरू +2 पढ्ने विद्यार्थीहरूलाई पनि इन्टर्नसिपमा लगिन्छ, र त्यो छुट्टीको समयमा अरू बेलामा इन्टर्नसिपमा जान्छन् विद्यार्थीहरू। हुन त पोखरा एउटा तपाईँलाई थाहा छँदैछ यो पर्यटकीय एउटा नगरी हो, यहाँ चाहिँ आउने बित्तिकै तपाईँलाई पर्यटनमय हुन्छ सबै चिज। त्यो कारणले गर्दाखेरि इन्टर्नसिपमा त्यति गाह्रो हुँदैन, तर यो +2 सिद्ध्याउने बित्तिकै पनि तपाईँ जब सिधै सम्हाल्न सक्नुहुन्छ। जब खोज्दै हिँड्नु पर्दैन, तपाईँले सम्हाल्नुहुन्छ, कुनै पनि डिपार्टमेन्ट आफ्नो इन्ट्रेस्टको डिपार्टमेन्टमा सम्हाल्न सक्नुहुन्छ। त्यसरी प्र्याक्टिकल गराइन्छ पोखराको सन्दर्भमा हेर्दाखेरि। अनि अलुम्नाईहरूको जब प्लेसमेन्ट कस्तो छ, पूर्व विद्यार्थीहरू कसरी जब गरेका छन् या बेरोजगार भएका छन् के छन्, त्यो पनि एउटा विद्यालयको ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो पनि तपाईँलाई महत्त्वपूर्ण भूमिका यसले पनि तपाईँलाई दिन सक्छ, अथवा निर्णयको लागि एउटा आधार बनाइदिन सक्छ। त्यसपछि विद्यालयको इमेज र रेपुटेसन, हिस्ट्री, यो पनि महत्त्वपूर्ण छ। हिस्ट्री पनि एउटा इम्पोर्टेन्ट चिज हो। तपाईँ अब जोइन गर्ने बित्तिकै तपाईँको ट्याग, अब त्यो विद्यालयसँग तपाईँको नाम जोडिन्छ, जिन्दगीभरिको लागि तपाईँको नाम जोडिन्छ। फलानु विद्यालयको फलानु कलेजकोमा विद्यार्थी भने तपाईँले गर्व गर्ने लायक छ कि छैन त्यो पनि तपाईँले हेर्नु होला। किनभने तपाईँको आइडेन्टिटी हो, तपाईँ कहीँ जाँदाखेरि तपाईँले फलानु कलेजको भन्दा गर्वसाथ भन्ने ठाउँ चाहिन्छ, त्यो छ कि छैन तपाईँले हेर्नुहोस्। र सँगसँगै अर्को एउटा पोइन्ट छ तपाईँलाई एक्सेसिबिलिटी, तपाईँको ठाउँबाट त्यो कलेजमा जान आउनुलाई पब्लिक सर्भिस या आफ्नो भेहिकल के कसरी जान सकिने सम्भावना छ, अथवा कलेजको व्यवस्था छ छैन, यो कुराहरू पनि हेर्नुहोस्। किनभने सबै कुरा मिल्दा पनि नम्बर 10ले पनि कहिलेकाहीँ समस्या बनाइदिन्छ। यी तपाईँलाई यति मात्रै होइन, तपाईँलाई सजिलो लागि मात्रै मैले 10वटा पोइन्टहरू राखेँ। अब यो 10वटा पोइन्टलाई तपाईँले ओके गर्न सक्नुभयो भने अनि मात्रै तपाईँ कलेज सिलेक्सन गर्नलाई तपाईँलाई सजिलो हुन्छ। यी पोइन्टहरू तपाईँ रेफरेन्स ग्रुपमा राख्नु होला। र सँगै म अलिकति टाइम बाउन्डको कारणले गर्दा म एउटा सानो भिडियो थियो तपाईँको काम लागि, यो देखाउन सकिनँ अहिले, पछि गरौँला। र सक्सेस भनेको वास्तवमा के हो त तपाईँको लागि, र मेरो भनाइमा चाहिँ के हो भने आफैसँग कम्पिट गर्ने, यो डोन्ट कम्पिट विथ अदर्स, अनि कम्पिट विथ योर सेल्फ भन्ने एउटा चाहिँ मलाई यस्तो लाग्छ। किनभने यो अरूसँग कम्पिट गर्न खोज्नुमा आज त्यो साथीले मलाई जित्यो, भोलि त्यो साथीले हुन्छ, त्यसैले त्यो होइन कि म आजभन्दा भोलि बेटर हुनु पर्यो। आफैसँग कम्पिटिसन गर्नुहोस् कि हिजोको म र भोलिको म कति डिफ्रेन्स छ, अथवा भोलिबाट पर्सिको म कति डिफ्रेन्स छ, कति कुरा सिकेँ मैले, त्यो महत्त्वपूर्ण छ जिन्दगीमा सफल हुनको लागि। त्यो एभ्री डे तपाईँको प्रोग्रेस छ कि छैन त्यो हेर्नुहोस्। तपाईँ आफैसँग कम्पिटिसन गर्नुहोस्, त्यो नै एउटा राज हो सफलताको। र तपाईँले जे काम गर्नुहुन्छ त्यसलाई 100% दिनुहोस्। यो लिने होइन, हामी 100% पाउन कोसिस गरेर आउँछौँ। मैले 100% पाइनँ भन्नुहुन्छ, नम्बर पाउने बेलामा होस् या अरू कुराहरूमा होस्, मैले मेहनत गरेँ तर पाइनँ होइन। मेहनत गर्ने
पाउने होइन कि दिने हो, 100% दिने। यु गिभ 100%, यु विल गेट इट। सो इफ यु वान्ट गेट इट, यु गिभ फर्स्ट। त्यसैले मेरो भनाइ के छ भने तपाईँले पहिला 100% दिनुहोस्। कुनै काम गर्नुहुन्छ यति मेहनत साथ गर्नुहोस् कि तपाईँको म्याक्सिमम दिनुहोस्, अनि त्यस नतिजा छोडिदिनुहोस्। हाम्रो एउटा नेपालीमा भनाइ पनि छ, कर्म गर फलको आश नगर भने जस्तै। हुन त आश गर्नुपर्छ, तर पनि तपाईँले दिनै काम नगरिकन फलको आश गर्नुभयो भने कहिले पनि हुन सक्दैन। भाग्यमा त्यसै हाम्रो उखान सुन्ने भएको छ, डोकोमा दुध दिएर अडिँदैन भने। त्यसैले मेहनत चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँले मेहनत दिनुहोस्, तपाईँ 100% दिनुहोस्, तपाईँ सफल जिन्दगीमा कहिले पनि हुन्न। यो दुईटा पोइन्टलाई तपाईँले हेर्नुहोस्, राइट एन्ड साइडको दुईटा पोइन्टलाई तपाईँले मनन गर्नुमा तपाईँको जिन्दगीमा कहिले पनि बिर्सिनुहुन्न। यो पार्ट गर्नुमा तपाईँ कहिले पनि असफल हुनुहुन्न। म एउटा ग्यारेन्टी साथ तपाईँलाई भन्छु, गिभ यो 100%। जे काम गर्नुहुन्छ तपाईँ, जेसुकै काम गर्नुहोस्, तपाईँ त्यसलाई 100% काम दिनुहोस्, त्यो बेस्ट हुन्छ। तपाईँ भोलि कुनै दिन एउटा बसमा खलासी काम गर्नुभयो भने त्यो खलासी बेस्ट खलासी कस्तो हुनुपर्छ, कति मिठास बोल्नुपर्छ भने फलानु बसमा हिँड्ने खलासी बाबु त कति मिठो बोल्छ हौ, त्यसकै बसमा चढौँ भन्छ प्यासेन्जरहरू पनि। त्यो तपाईँको क्वालिटी हो क्या। त्यही कारणले गर्दा जेसुकै काम गर्नुहोस्, कामसँग मतलब हुँदैन, सानो ठुलो नबन्नुहोस्, तर काम जे गर्नु त्यसलाई 100% दिनुहोस्। त्यो चाहिँ सफलताको एउटा कुञ्जी हो। र कम्पिटिसन गर्नु छ आफैसँग गर्नुहोस्, र आफूलाई एभ्री डे अपडेट गर्नुहोस्। तपाईँ जिन्दगीमा म ग्यारेन्टी साथ भन्छु तपाईँ असफल कहिले पनि हुनुहुन्न। यो कुरालाई मनन गर्नुहोला। र एउटा भनाइ छ, तपाईँ अरू जस्तो भन्न नसक्नु। एउटा ब्रुसलीलाई तपाईँले चिन्नु भएको छ, उनको कोटेसनलाई मैले राखेँ, अलवेज बी योर सेल्फ एन्ड एक्सप्रेस योर सेल्फ, ह्याभ फेथ इन योर सेल्फ, डु नट गो आउट एन्ड लुक फर अ सक्सेसफुल पर्सनालिटी एन्ड डुप्लिकेट इट। तपाईँ अरू जस्तो डुप्लिकेट बन्न खोज्नुभयो भने गाह्रो हुन्छ, किनभने उसको एसेन्स र तपाईँको एसेन्स फरक छ। त उसको जन्म के को लागि भयो, तपाईँको जन्म के को लागि भयो, फरक हुन्छ। त्यसले अरू जस्तो डुप्लिकेट तपाईँ बनाउन खोज्नुहोस्, तपाईँ ओरिजिनल बन्न खोज्नुहोस् र आफ्नो 100% दिनुहोस्। यु गिभ यो 100% एन्ड कम्पिट विथ योर सेल्फ। दुईवटा फर्मुला तपाईँले सम्झिनुहोस्। तपाईँ जिन्दगीमा कहिले फेल खानुहुन्न। तर फेलर्स जिन्दगीमा कति हो कति पर्छ यसमा चिन्तै नगर्नुहोस्। कोही पनि ठुलो मान्छेको स्टोरी पढ्नुहोस्, फेल नभएको मान्छे छैन। असफलता बिना सफलता हुँदैन। असफलता नै फेलियर्स हो यो सक्सेसको लागि। त्यसैले फेलियर्स आर नट टु ड्यामेज यु, द फेलियर्स आर टु स्ट्रेन्थेन अस। हामीलाई स्ट्रङ बनाउनको लागि हो। त्यसैले everyone falls down, but the most important thing is how many times you can bounce back. तपाईँ ढल्ने ठुलो कुरा होइन रहेछ, उठ्नु कतिचोटि हुन्छ, त्यो चाहिँ तपाईँको सफलता यसले इङ्गित गर्छ। किनभने हामी केटाकेटी एकैचोटि दौडेको देख्दैनौँ, उठ्ने कोसिस गर्छ, ढल्छ, फेरि उठ्छ, बल्ल बल्ल हिँड्छ, हिँडिसकेपछि बल्ल दौडिन्छ। त्यसैले ढल्ने ठुलो कुरा होइन रहेछ, फेलर हुने ठुलो कुरा होइन रहेछ। तर फेल भइसकेपछि तपाईँ बाउन्स ब्याक कतिचोटि हुन्छ, तपाईँले फर्किनुहुन्छ, तपाईँ यस आई हेभ भनेर तपाईँले चाहिँ यसलाई क्विट गर्नुहुन्न। कति बेलासम्म क्विट गर्नुहुन्न, तपाईँमा क्षमता कति छ, नेभर क्विट भन्ने तपाईँले सुन्नु भएको छ होला। तपाईँले यो बाउन्स ब्याक गर्ने एबिलिटीमा तपाईँको सफलता लुकेको हुन्छ। त्यसैले हरेस नखानुहोस्, हरेस नखाइकन तपाईँ अगाडि बढ्नुभयो, कोसिस गर्नुभयो भने केही न केही तपाईँ अवश्य पाउनुहुन्छ। र अब म अलिकति यो पार्टपछि थोरै मेरो विद्यालयतर्फ पनि लिएर जान्छु तपाईँहरूलाई। समयको पाबन्दी भएको हुनाले मैले 2-4 भिडियो थियो तपाईँले देखाउन अहिले चाहिँ अलि सकिनँ। र न्यू ग्यालेक्सी मेरो संस्था हो जो +2 साइन्स म्यानेजमेन्ट, टुरिज्म र होटल म्यानेजमेन्ट, यो नजिकपुर पोखरा भन्ने ठाउँमा छ। यसको फेसबुक पेज पनि छ, त्यसमा गएर तपाईँले चाहिँ अनलाइन फर्महरू अहिले चलिरहेको हुनाले अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ। र यसमा पढाइ हुने विषयहरू +2 लेभलमा या सिडिएका विद्यार्थी भाइ बहिनीहरूलाई साइन्स म्यानेजमेन्ट, टुरिज्म र होटल म्यानेजमेन्टका विषयहरू चाहिँ यहाँ पढाइ हुन्छन्। र यो फेसबुकमा देखेको पेजमा तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको एउटा एप्लिकेसन अनलाइन फर्म खुल्छ। त्यो फर्ममा तपाईँले रेजिस्टर गर्नुभयो भने अनि तपाईँको नाम रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि हामी इन्ट्रान्स इक्जामका प्रोसेसहरूको नोटिफिकेसन तपाईँलाई आउँछ, त्यस आधारमा अनि एडमिसन प्रक्रिया अगाडि बढ्छ। र यसमा हामीले 7वटा सेक्सन चाहिँ भर्ना लिने गरेका छौँ अहिले एक्जिस्टिङ कन्डिसनमा। 2वटा साइन्समा हुन्छ, डे मर्निङ 1 मात्रै गर्छौँ हामीले, एकदम लिमिट गर्छौँ साइजलाई। यो म्याक्सिमम 40 र मिनिमम 30 र 40 को बिचमा राख्ने गर्छौँ। र स्कलरसिपको कारणले गर्दाखेरि यो राष्ट्रिय परीक्षा बोर्डबाट पनि 1-2 जना थपिने भयो भने 2-4 जना प्लस होला, होइन भने हामी क्लासको साइजलाई एकदम फिक्स गरेर बेस्ट क्वालिटी निकाल्न कोसिस गरिरहेका हुन्छौँ। त्यसैले यो साइजलाई पनि एकदम लिमिट साइजमा राख्छौँ। र साइन्समा 2वटा हुन्छ, म्यानेजमेन्टमा 2वटा हुन्छ, र टुरिज्म र होटल म्यानेजमेन्टसँग मिक्स गरेर यो विषय पढ्ने विद्यार्थीहरूलाई अलिकति बढी प्र्याक्टिकल एक्सपोज गरेका हुन्छौँ हामीले। त्यसमा 3वटा सेक्सन हुन्छ, 120 जना। यसरी चाहिँ हामी टोटल 7 सेक्सनमा भर्ना लिने गर्छौँ। र यसमा स्कलरसिप पनि थुप्रै छन्। तपाईँले कतिजना विद्यार्थी भाइ बहिनीहरू स्कलरसिप पढ्न पाए भने म राम्रो गर्थेँ भन्ने हुन्छ, पढ्न त कोसिस गरिरहेको हुन्छ, कहिलेकाहीँ विविध कारणले पढ्न सकिँदैन। त्यस्तो बेलामा पनि हामीले पढ्न पाउने वातावरण, जेनदार विद्यार्थीहरूको लागि पनि भोलि आवश्यक छ। अलिकति मात्रै सपोर्ट भइदियो भने उसले राम्रो गर्न सक्छ, भोलि उसको भविष्य राम्रो हुनसक्छ। त्यस्तो खालका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि हामीले विभिन्न क्याटेगोरीमा स्कलरसिपका स्किमहरू राखेका छौँ। तपाईँहरूले सम्पर्कमा आउन सक्नुहुन्छ। डिटेलको लागि विद्यालयमा नजिकपुर पोखरामा छ न्यू ग्यालेक्सी। यो भेग तपाईँलाई पाइपर्छ भने। त्यसपछि एउटा सानो भिडियो देखाउन चाहन्छु स्कुलको, यो 2 मिनटको मात्रै छ छोटकरीमा। साउन्डले सपोर्ट गर्छ कि गर्दैन मैले जानकारी पाऊँ। सर साउन्डले सपोर्ट गरेछ सर? ठिक छ सर।
everyone. It's me, Successor, a science student from grade 12 and the national winner of the past Season 2, a product of New Galaxy. र एउटा सानो अब भाइ बहिनीलाई सानो एउटा चाहिँ भिडियो छ मसँग छोरै मलाई अलाउ गर्नु सर यो 3 मिनेटको मात्रै छ यसको हुन्छ समय हुन्छ सर प्रस्तुतिलाई हामी इग्नोर गर्न सकेनौँ प्लिज ओके सर सरको भोइस अलिक क्लियर पाइनँ सर मैले म 3 मिनेटको छ यो भिडियो म शो गरौँ सर यो आफ्नो प्यारेन्ट्सहरूलाई डेडिकेट गर्ने भिडियो छ एउटा प्लिज हुन्छ सर गरौँ भाइ बहिनीहरूलाई हुन्छ सर ल र यो भाइ बहिनीहरूलाई आफ्नो प्यारेन्ट्सको कारणले गर्दा आज त्यहाँसम्म आइपुग्नु भएको छ यो सबै कुराहरू प्यारेन्ट्सलाई नबिर्सिनु होला प्यारेन्ट्ससँग डेडिकेट गर्दै म एउटा सानो भिडियो तपाईँलाई अन्तिममा देखाउन चाहन्छु एक्चुअली हेर्नु होला हेरि पनि सक्नु भएको छ होला कतिजनाले Daddy is the sweetest daddy in the world. Daddy is the most handsome. The smartest. The most clever. The kindest. He is my Superman. Daddy wants me to do well at school. Daddy is just great, but he lies. He lies about having a job. He lies about having money. He lies that he's not tired. He lies that he's not hungry. He lies that we have everything. He lies about his happiness. He lies because of me.
भाइ बहिनीहरूलाई मैले केही कुराहरू सेयरिङ गर्ने जमर्को गरेँ र समय अलिकति बढी भयो कि म माफी चाहन्छु र अरू केही प्रश्नहरू छन् भने म त्यसको लागि फेरि म उपस्थित हुन्छु। अहिलेको लागि यति नै राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। Thank you, Ramji sir, for your wonderful presentation. And it was really very effective and very powerful presentation that every students obviously are beneficial. I hope so. यहाँलाई विशेष धन्यवाद छ। हामी समय चाहिँ अलिकति बढी गइसकेको पनि छ। म धेरै भूमिका नबाधिकन फेरि बाबुराम बन्जाडे सर स्कलर होम स्कुलको प्रिन्सिपल हुनुहुन्छ। मैले उहाँलाई समयका लागि अबको समय लिइदिनु हुन आफ्नो प्रेजेन्टेसन सिकाइदिनु हुनको लागि अनुरोध गर्दछु। बाबुराम सर प्लिज। Thank you so much, moderator RB sir. यो फर्स्ट टाइम अब भर्चुअल एडुफेयर चाहिँ नेपालमा अब होस्ट गरिराख्नु भएको छ। अब यो चाहिँ ड्युरेसनमा अब रात्र खट्नु भएको छ। हामीले डाइरेक्टली अब्जर्भ गरिराखेका छौँ। प्यानलिस्टका आदरणीय सरहरू र सम्पूर्ण दर्शक जुन एउटा यो फेसबुक लाइभमा अब जोडिनु हुने सम्पूर्ण विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षाविद सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। म स्कलरसम बोर्डिङ सेकेन्डरी स्कुलको प्रिन्सिपल र विद्यार्थीहरूलाई यो करिब 10-11 वर्ष जति भयो हामी पहिला एसएलसी भन्थ्यो र अहिले चाहिँ एसएलसी र अहिले एससी त्यो ग्रेजुएट्सहरूलाई यसो काउन्सिलिङ गर्ने गर्छौँ। अब बच्चाहरूलाई अहिले आई थिङ्क युआर इन ग्रेट डिलेमा है, जस्तो एससी ग्रेजुएटहरू अहिले चाहिँ एकदमै डिलेमामा कुन बाटो रोज्ने, कुन सब्जेक्ट कम्बिनेसनहरू लिने अहिले फ्याकल्टी पनि भनेको छैन। अब न्यू करिकुलम चाहिँ भनेको छ। अलिकति अन्यल कन्फ्युजन पार्ट चाहिँ अहिले यस्तो सिचुएसनमा पनि भइराखेको छ विद्यार्थीहरूलाई। यो सिचुएसनमा एउटा चाहिँ एडुफेयर गरेर जुन विद्यार्थीहरूलाई अलिकति क्लियर होइन, जस्तो एउटा चाहिँ कन्फ्युजनको कुरालाई क्लियर गर्न खोजिराखेको छ। यो फोरमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई स्वाभाविक नै हो, अब चाहिँ जस्तो एउटा चाहिँ मिसन, एउटा ड्रिम होइन, गोल चाहिँ सेट गरेको हुन्छ बच्चाले र त्यो चाहिँ गोल चाहिँ एचिभ कसरी गर्ने, त्यो सक्सेस कसरी गर्ने, हाम्रो प्यानलिस्टको सरहरूले धेरै कुराहरू होइन बच्चालाई चाहिँ एकदम अलमोस्ट चाहिँ त्यस्तो अब टिप्सहरू दिइसक्नु भएको छ। मैले उहाँहरूको चाहिँ केही नदोहोऱ्याइकन अलिकति आफूले केही एड गर्ने प्रयास गर्छु। र जस्तो के हुन्छ भने अहिले एससी दिइसकेको र अहिले त्यसपछि अब अहिले चाहिँ ग्रेजुएट पनि भइसकेका छन् एससी विद्यार्थीहरू र उनीहरूलाई चाहिँ अब कस्तो बाटो रोज्ने, कस्तो सब्जेक्ट कम्बिनेसन हामीले चुज गर्दाखेरि हाम्रो फ्युचर सेक्योर्ड हुन्छ र ग्लोबली हामी चाहिँ फिट हुन सक्छौँ भन्ने खालको एउटा चाहिँ दुविधामा परेका विद्यार्थीहरूलाई केही कुरा यसरी यो फोरमबाट जाँदाखेरि सजिलो हुन्छ र विद्यार्थीहरूलाई पनि केही फाइदा हुने र हामीलाई पनि यो अवसर जुटाउनु भएकोमा यो अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै अब मैले चाहिँ केही विद्यार्थीहरूलाई अब कस्तो बाटो रोज्ने, कस्तो चाहिँ सब्जेक्ट चुज गर्दाखेरि यो वर्ल्डकै हिसाबमा, यो नेसनकै हिसाबमा हामी चाहिँ अलि अप्पल हुन सकिन्छ भन्ने कुराहरू सरसर्ती राख्न चाहन्छु। जुन अहिले नेपालको कन्टेक्स्टमा अहिले चाहिँ नयाँ करिकुलम भनेको छ, एक्जिस्टिङ करिकुलम नै एकदमै बेस्ट थियो। हाम्रो आवाज त अहिले यस्तो सिचुएसनमा न्यू करिकुलम भन्दा पनि हामीले चाहिँ त्यो एक्जिस्टिङ करिकुलमलाई आधार मानेर अगाडि बढाउँदाखेरि ठिक होला भन्ने हामीलाई लागिराखेको छ। हामीले यस्ता फोरमहरूमा भनिराखेका छौँ। अब आदरणीय अब चाहिँ सरहरू, सिनियर सरहरू, लिडरहरू पनि हुनुहुन्छ, यो कुराहरू पुर्याउनु नै छ। म चाहिँ अनुरोध गर्न चाहन्छु, यदि हामीले यो न्यू करिकुलम नै एडाप्ट गर्न पर्यो भन्ने अहिले फ्याकल्टी पनि छैन, तर फ्याकल्टी नभए पनि हामीले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली के बुझ्न पर्छ भन्ने एउटा कोर्स कम्बिनेसन चाहिँ मिलाउनै पर्छ। जस्तो +2 साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने अथवा चाहिँ एडुकेसन पढ्ने, अहिले ल भन्ने सब्जेक्ट पनि आएको छ, ल +2 मा नि पढाइ हुन्छ, ल भन्ने जोडिएको छ। र डिप्लोमाका विभिन्न टेक्निकल चाहिँ विषयहरू छन्, सरले भनिसक्नुभयो। डिप्लोमा जुन अब फार्मेसी छ होइन, अप्थाल्मिक साइन्स छ, रेडियोलोजी छ, अनि त्यसपछि चाहिँ स्टाफ नर्सहरू छन्, एचए छ, यस्तै यस्तै प्रोग्राम डिप्लोमा पनि छन्। त्यो विद्यार्थीहरू अब यो जिपिए चाहिँ कति जिपिए चाहिँ गेन गरे इलिजिबल हुने त्यो चाहिँ सब्जेक्ट पढ्नको लागि भन्ने एउटा क्राइटेरिया पनि नेसनल एक्जामिनेसन बोर्डले पब्लिस गरिसकेको छ र विद्यार्थीहरू अहिले त्यो विषयमा अवेर छन् भन्ने मैले बुझेको छु। र बच्चाहरूको एउटा इन्ट्रेस्टको विषयले पनि डिटरमाइन गर्छ म अब कुन सब्जेक्ट कम्बिनेसन चाहिँ चुज गर्दाखेरि मेरो करियर चाहिँ मैले बनाएको एम चाहिँ सक्सेस बनाउन अथवा त्यो गोल चाहिँ एचिभ गर्न सक्छु भन्ने कुराहरू चाहिँ जस्तो अब बच्चाको एउटा चाहिँ इन्ट्रेस्टको विषय पनि हुन्छ। र सबै बच्चाले 4 जिपिए ल्याउँदैमा, नेपाल टप्दैमा, स्कुल टप्दैमा अथवा राम्रो जिपिए ल्याउँदैमा सबै थोक हुन्छ भन्ने पनि छैन। अहिले जति पनि एससी ग्रेजुएट्सहरू आफूले जिपिए चाहिँ गेन गरिसकेका छौँ सबैलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धेरै ल्याउँदैमा र थोरै ल्याउँदामा दुःख मान्ने, धेरै ल्याउनमा एकदम होइसिनी त्यस्तो चाहिँ नगर्नु होला, किनकि अब चाहिँ यस्तो जिपिएले मात्रै, पर्सेन्टेजले मात्रै हाम्रो करियर चाहिँ लाई
बिल्डिङको लागि सपोर्ट गर्दैन, हामीसँग कति खुबी छ, कति डाइनामिजम छ, कति ल्याबर गर्न सक्छौँ, त्यो कुराले मात्रै डिटरमाइन गर्छ हाम्रो करियर कता लैजाने भन्ने कुरा। र अब +2 मा चाहिँ जुन एउटा कोर्स कम्बिनेसन भनेको छ, जुन +2 साइन्स पढिसकेपछि साइन्सको कम्बिनेसन कोर्स कम्बिनेसन पढिसकेपछि हामी लगभग 50+ चाहिँ अब प्रोग्राममा चाहिँ हामी जान इलिजिबल हुन्छौँ। 50+ चाहिँ टेक्निकल प्रोग्राम जुन चाहिँ अब सबै टेक्निकल प्रोग्रामको चाहिँ इक्वल स्कोप छ। यो MBBS नेपालमा MBBS डक्टरको मात्र हुने, इन्जिनियरको मात्र हुने, अरू यो फार्मेसी पढेको अनि फिजियोथेरापी पढेको त्यस्तोको नहुने भन्ने छैन। एभ्री टेक्निकल फिल्ड आर इक्वल स्कोप। जुन चाहिँ इन्ट्रेस्ट छ, जुन पढ्न सक्छ, त्यो चाहिँ चुज गर्दाखेरि सजिलो हुन्छ। अब चाहिँ यो हाम्रो समाजमा कतिपय एउटा ट्रेडिसनल चाहिँ अब कम्युनिटीमा अब साथीभाइले यो भन्ने, परिवारले यो भन्ने, समाजले यो भन्ने, त्यो भनेर पनि हुँदैन। आफ्नो चाहिँ प्यासन कुनमा छ, कुन सब्जेक्टमा इन्ट्रेस्ट छ, म कुन पढेर चाहिँ के सब्जेक्ट चाहिँ चुज गरेर मैले चाहिँ के गर्ने भन्ने एउटा लक्ष्य निर्धारण गरेको छ, त्यो कुरा डिटरमाइन गर्छ। त्योबाट सम्पूर्ण विद्यार्थीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने आफ्नो सबभन्दा पहिला इन्ट्रेस्टको विषय चाहिँ चुज गर्नको लागि अनुरोध गर्दछु। र सबै चाहिँ विषय कम्बिनेसनहरू छ नि, त्यो सबै सब्जेक्टको कम्बिनेसन पढ्दामा उत्तिकै मेहनत लगाउनु पर्छ। साइन्स पढ्दा धेरै मेहनत लगाउनु पर्ने, म्यानेजमेन्टलाई लाउँदै नलाउनु पर्ने। अहिले सरले टुरिज्मलाई चाहिँ मेहनतै गर्न नपर्ने त्यस्तो चाहिँ हुँदैन। सबै सब्जेक्टलाई चाहिँ आफ्नो कन्ट्रिब्युसन, आफ्नो लेबर चाहिँ देखाउनै पर्छ। त्यो भएर सबै सब्जेक्टहरूलाई इक्वल इफोर्ट चाहिँ चाहिन्छ। ल साइन्स पढ्दाखेरि थोरै बढी होला, तर चाहिँ अरू सब्जेक्ट पनि नट इजी है, यसरी इजिली चाहिँ लिन हुँदैन। एडुकेसन अनि ल पनि आफ्नै त्यहाँ पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यत्तिकै पास भइँदैन, त्यत्तिकै राम्रो मार्क्स गेन गरिन्न, त्यत्तिकै फेरि ब्याचलरमा अरू प्रोग्रामहरूमा जान, त्यहाँ चाहिँ इन्ट्रान्समा नाम निकालेर स्कलरसिप गेन गर्नको लागि त्यत्तिकै चाहिँ सकिँदैन। त्यो भएर इक्वल चाहिँ इफोर्ट चाहिँ सबै सब्जेक्टलाई लगाउनु पर्छ। र एउटा इन्ट्रेस्टको विषयलाई हेरेर र प्यारेन्ट्सलाई पनि केही चाहिँ सजेसन प्यारेन्ट्सबाट लिनुपर्छ, किनकि हामी अब जति पनि छोराछोरी हामी त्यसको लागि बुवा आमाले पनि अब तिमीहरूको त्यही खालको चाहिँ परिकल्पना गर्नुभएको छ, छोराले यो गरिदियोस्, यो फिल्डमा जाओस् भन्ने इन्ट्रेस्ट बुझेर बुवा आमाले पनि केही सोच प्लान बनाउनु भएको छ। त्यो एउटा कोअर्डिनेसनको आवश्यक छ। त्यसरी चाहिँ अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र साथै विद्यार्थी भाइ बहिनीहरू, अहिले जस्तो +2 को कोर्स कम्बिनेसन चुज गर्दाखेरि साइन्स पढिसकेपछि जस्तो मैले भनिहालेँ 50+ टेक्निकल प्रोग्राममा जान्न इलिजिबल भइन्छ। त्यसमा इन्जिनियरिङकै नेपालको कन्टेक्स्टमा लगभग 12 भन्दा बढी प्रोग्राम इन्जिनियरिङकै छ। जस्तो इन्जिनियर पढ्ने भनेपछि सिभिल पढ्ने कि इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन पढ्ने कि होइन, अनि त्यसपछि अलि हाई डिमान्डेबल चाहिँ सब्जेक्टहरू छ होइन, एरोनोटिकल इन्जिनियरिङ छ, अनि त्यो आर्किटेक्ट छ होइन, स्ट्रक्चर इन्जिनियर छ, यस हाइड्रो छ, यस्ता इन्जिनियरिङको चाहिँ स्ट्रिमहरू छन्। अनि त्यसपछि मेडिकलतिर अब MBBS भइहाल्यो, BDS भयो, BSc नर्सिङ भयो, प्यारामेडिकलतिर त्यत्तिकै स्कोप डिमान्डेबल सब्जेक्टहरू छन्। र त्यस पछाडि फेरि अप्लाइड साइन्स अहिलेको एकदमै लेटेस्ट होइन, अब एकदमै चाहिँ अब नेपाललाई चाहिँ हामी एग्रिकल्चर कन्ट्री पनि भन्छौँ, त्यो रिलेटेड चाहिँ होइन। जस्तो अब BSc एजी भयो, भेटनरी साइन्स भयो होइन, अब BSc फरेस्ट्री भयो, BSc चाहिँ फिसरिज भयो, यस्ता खालका एप्लाइड साइन्समा प्रोग्रामहरू पनि छन्। यसरी गर्दाखेरि +2 यो साइन्सको कोर्स कम्बिनेसन पढिसकेपछि 50+ टेक्निकल विषयमा चाहिँ जान इलिजिबल हुन्छन् विद्यार्थीहरू। र त्यस पछाडि चाहिँ जुन अब अहिले साइन्स पढेकालाई मात्रै त्यतिका प्रोग्रामहरू हुने, म्यानेजमेन्ट पढेकोलाई नहुने भन्ने पनि छैन। म्यानेजमेन्टको नि अहिले एकदमै हाइब्रिड सब्जेक्टहरू डेभलप भइसकेका छन्। +2 पछाडि सरले भनिराख्नुभयो जस्तो ट्राभललाई जोडेर त्यस्ता सब्जेक्टहरू बनेका छन्। BHMहरू छ, अनि त्यसपछि चाहिँ BIM पढ्न पाइन्छ, BCA पढ्न पाइन्छ होइन, BBA पढ्न पाइन्छ। अब 10-12वटा राम्रै टेक्निकल जस्तै अलिकति मर्ज गरेर टेक्नोलोजीलाई मर्ज गरेर बनाएका सब्जेक्टहरू प्रोग्रामहरू पनि छन्। त्यसरी अहिले चाहिँ विद्यार्थीहरूलाई जुनै सब्जेक्ट पढे पनि राम्रै स्कोप छ, तर त्यो फिल्डमा चाहिँ राम्रो अलिकति अब्बल आउटस्ट्यान्डिङ एक्स्ट्रा चाहिँ अर्डिनेरी भएको चाहिँ हुनै पर्यो। त्यो भइसकेपछि फ्युचर चाहिँ राम्रै हुन्छ। यो +2 एडुकेसनमा चाहिँ विद्यार्थीले अलि इफोर्ट लगाएर पढ्यो भने हामीले पनि सक्सेस स्टोरी यसो विद्यार्थीहरूको राम्रो विद्यार्थीहरू हेर्दाखेरि +2 जसले राम्रोसँग मेहनत गरेर सिन्सियर भएर यहाँ डिसिप्लिनका कुराहरू होइन, अब ट्यालेन्टका कुराहरू सबै कुराहरू आए, इन्टिग्रिटीका कुराहरू सबै कुराहरू आए, त्यो विद्यार्थीले पालना गरेको छ। त्यो विद्यार्थी त्यस्तो छ भने त्यो विद्यार्थीको फ्युचर पनि हामी चाहिँ सेक्योर छ भन्न सकिन्छ। त्यो विद्यार्थीले राम्रो गरिराखेको छ। र +2 मा जसले राम्रोसँग मेहनत गर्छ, जसले अहिले यो 10 इयर्सको चाहिँ स्कुल चाहिँको लङ जर्नी चाहिँ क्रस गरेर विद्यार्थीहरूले राम्रो मेहनत गरेर पढिराखेका छन्। र त्यो विद्यार्थीले +2 मा पनि त्यति पढ्यो, अझ बढी मेहनत गर्यो भने अब यो चाहिँ +2 पछाडिको जुन प्रोग्राम चाहिँ एटेम्प गरे पनि राम्रै गर्न सक्छ भन्ने हामीले चाहिँ आश गर्न सकिन्छ। त्यो भएर यहाँ चाहिँ अब म्यानेजमेन्टको चाहिँ स्कोप नहुने, साइन्सको मात्र हुने अथवा लको हुने
एडुकेसनको नहुने भन्ने छैन। जुन जुन चाहिँ कोर्स कम्बिनेसनमा हामी एटेन्ड गर्छौँ त्यसलाई चाहिँ अलिकति आउटस्ट्यान्डिङ भएर चाहिँ विद्यार्थीहरू लाग्दामा राम्रै भइन्छ। जस्तै अहिले नेपालको कन्टेक्स्टमा यसो हेर्दाखेरि हाम्रा विद्यार्थीहरू जति पनि प्रोडक्सन भइराखेका छन्, हाम्रा जति पनि प्रोडक्टहरू छन्, यो विदेशका अथवा चाहिँ हाम्रो विश्वका जुनै पनि विश्वविद्यालयमा गएर अब्बल चाहिँ दर्जामा रहिराखेका छन्, जसले हामीले सुन्ने गरेका छौँ। अमेरिकाको हार्वर्डमा नि त्यत्तिकै राम्रा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू छन्, त्यहाँ पनि एकदमै बेस्ट पर्फर्मेन्स दिइराखेका छन्। अब एमआइटीमा त्यस्तै छ। यही नजिकैको छिमेकी राष्ट्र इन्डियामा आइआइटीका विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू पनि कति राम्रा छन्। त्यहाँ आइआइटी चाहिँ युनिभर्सिटी टपेका छन् होइन। त्यो भएर हाम्रा विद्यार्थीहरू यस्तो हुन पर्यो, यो वर्ल्डमै जता पनि गएर चाहिँ कम्पिटिसन गरेर चाहिँ त्यहाँ चाहिँ अलिकति अब्बल आउटस्ट्यान्डिङ बन्नु पर्यो। त्यसमा चाहिँ एउटा चाहिँ सेल्फ डेडिकेसन, मोटिभेसन होइन, त्यो अब हार्ड लेबरनेस चाहिँ सबै हुनुपर्छ। त्यो भए मात्रै सम्भव छ। र विद्यार्थीहरूलाई चाहेको विषय रोज्ने र फेरि विषयहरू रोज्दा पनि होइन कतै कन्फ्युजन छ भने हामी जस्तो हामी अब यो एउटा फोरम छ, यो फोरममा पनि त्यस्तो क्वेसनहरू राख्ने व्यवस्था पनि छ। त्यसरी पनि हामीले चाहिँ फेसिलिटेट गर्ने गर्छौँ। जस्तो अब ठिक छ, साइन्स पढ्न मन लागेको थियो, साइन्स पढिसकेपछि के हुन्छ, जस्तो फिजियोथेरापीमा जान मन लाग्ला, फार्मेसीमा जान मन लाग्ला होइन, यस्तै के छ होइन, कन्फ्युजन त्यस्ता पनि हुन सक्छन्। मलाई यो पढेर यो बन्न थियो तर के हुन्छ भनेर त्यस्तो अहिले पनि थाहा नहुन सक्छ। त्यस्ता कुरालाई चाहिँ अब सिनियर चाहिँ दाइहरू होइन अनि प्यारेन्ट्सहरूसँग अनि सरहरूसँग त्यस्तो चाहिँ नलेजहरू आफूले लिन सकिन्छ। र जस्तो विद्यार्थीहरूले अहिले चाहिँ जस्तो 4.0 जिपिए आउँदाखेरिमा कतिपय इन्टरनल इभ्यालुएसनमा चाहिँ कतिपय क्रिटिजमहरू पनि भयो, आयो, धेरै नै आयो। जस्तो अब विद्यार्थीहरू यसमा पनि एकदमै अब चाहिँ दुःख मान्न पर्दैन। जसले गेन गरेको छ त्यो एउटा चाहिँ इन्टरनल क्वालिटी भएर त्यो राम्रै विद्यार्थी एउटा डिजर्भिङ क्यान्डिडेट भएर मात्रै त्यो जिपिए सम्बन्धित जिपिए जति आएको छ त्यो जिपिए आएको भन्ने मनन गर्नको लागि विद्यार्थीलाई म चाहिँ अनुरोध गर्छु। किनभने त्यो चाहिँ एउटा चाहिँ शिक्षक भनेको विद्यार्थीलाई एउटा केयर गर्ने, त्यसको डाइनामिज्म के छ, त्यसको चाहिँ ट्यालेन्ट के छ होइन, ट्यालेन्ट्सहरू सबै इभ्यालुएसन गरेर चाहिँ फरवार्ड गरेको चाहिँ मार्क्स हो। त्यो भएर यो पनि अन्यथा छैन, अथेन्टिक छ होइन। तर अब विद्यार्थीले त्यही जुन चाहिँ अहिले पर्फर्मेन्स जुन छ त्यो पर्फर्मेन्सलाई अझ बढाएर होइन, अब हायर एजुकेसन जुन 11-12 को कोर्सहरू छ त्यसमा अझै राम्रो गर्नुपर्छ। र 11-12 पढ्दाखेरि विद्यार्थीहरूले अब फ्युचर चाहिँ कस्तो बनाउने भन्ने कुराहरू 11-12 नै निर्धारण गर्ने भएकोले 11-12मा अलि मेहनत गरेर अलि डिपली स्टडी गरेर अलि फ्युचरलाई हेरेर चाहिँ गर्नुपर्छ। किनकि मैले भनिहालेँ 50+ चाहिँ टेक्निकल प्रोग्राम भन्दैमा सबैले चाहिँ इजिली साइन्स पढेकाले पढ्न पाउने अथवा म्यानेजमेन्ट पढेकाले ती मैले भनेका टेक्निकल प्रोग्रामहरू सिधै पढ्न पाउने त्यस्तो चाहिँ अब चाहिँ हाम्रो चाहिँ त्यो नेपालको कन्टेक्स्टमा त्यस्तो छैन। अब इन्ट्रान्स इक्जामिनेसनमा एकदमै टफ कम्पिटिसन हुन्छ अल ओभर द यो हाम्रो नेपाल चाहिँ जताबाट पनि विद्यार्थी आएर त्यही एउटै इन्ट्रान्स चाहिँ अपियर गर्ने हो। त्यो इन्ट्रान्सबाट त्यहाँ पनि लिमिटेसन छ, कोटा सिस्टम छ, स्कलरसिपको चाहिँ कोटा छ, पार्सियल पेमेन्टको कोटा छ होइन, अनि मेरिट लिस्टका कुराहरू हुन्छन्। त्यो भएर विद्यार्थीहरूले +2मा 11-12मा जसले राम्रोसँग पढ्न सक्यो, चाहे त्यो चाहिँ 3.0 जिपिए ल्याएको किन नहोस्, 2.85 मात्रै ल्याएको किन नहोस्, त्यो विद्यार्थीले चाहिँ राम्रो गर्न सक्छ। त्यसले चाहिँ 11-12मा कसरी पढाएको छ त्यही कुराले मात्रै डिटरमाइन गर्छ। त्यो भएर 4.0 जिपिए आउँदैमा 2.85 आउँदैमा केही चाहिँ त्यो फरक पर्दैन। अहिले हामीले हेरिराखेका छौँ 10-15 वर्षको चाहिँ यो पिरियडमा हामी हेरिराखेका छौँ। जुन एसएलसी पहिलाको एसएलसी भन्ने त्यहाँ तिनीहरू एसएलसीको बोर्ड टपरहरू, एससीका चाहिँ 4 जिपिएका टपरहरूले पनि कतिपय विद्यार्थीहरूले नाम स्कलरसिपमा ननिकालेका रेकर्डहरू पनि छन्। त्यो भएर अहिले हातिनु चाहिँ पर्दैन। एसएलसीमा 45 ल्याएका, 49 ल्याएका चाहिँ कोही विद्यार्थीहरूले पनि स्कलरसिपमा टिचिङ हस्पिटल होइन, जस्तो महाराजगञ्जमा छ टिचिङ मेडिकल कलेज, त्यहाँ स्कलरसिपमा पढिराखेका छन्। पुल्चोक इन्जिनियरिङ कलेजमा स्कलरसिपमा पढिराखेका छन्, चार्टर एकाउन्टेन्ट बनिराखेका छन्। त्यो भएर अहिले यो जिपिए चाहिँ यति आउँदैमा एकदमै होइसिनी म यस्तो उस्तो ठुलो मान्छे भयो भनेर त्यसरी लिने र फेरि थोरै आउँदैमा दुःख मान्न पर्ने छैन, यो पटक्कै छैन। यो कुरा विद्यार्थी भाइहरूले बुझ्नु होला। र केही क्वेरिजहरू भयो भने हाम्रो यो एउटा एडुफियरको फोरम छ। अब एक्सपर्टहरूले अब डेली नै यस्ता चाहिँ अब करियर गाइडका चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ होइन, एक्सपर्टहरू नि आउनु भएको छ। हामीले फेरि चाहिँ त्यसलाई चाहिँ फेसिलिटेट गर्नु पर्यो भने हामी गर्छौँ इन्डिभिजुअली। त्यो सब्जेक्ट नै भित्र गएर जस्तो फिजियोथेरापीमा जान पर्यो, अप्थाल्मिक साइन्समा जान पर्यो
अनि फार्मेसीमा जान पर्यो, बीपीएचमा जान पर्यो हैन, एकदमै एट्र्याक्टिभ सब्जेक्टहरू छन् हैन। मान्छेको चाहिँ अहिलेको साइन्स कोर्स कम्बिनेसन पढ्ने विद्यार्थीको टार्गेट भनेकै के हुन्छ भने हामी हेर्छौँ म डक्टर बन्ने, इन्जिनियर बन्ने। बिसाइड डक्टर एन्ड इन्जिनियर देयर आर मेनी टेक्निकल प्रोग्राम भन्ने कुरा विद्यार्थीलाई अझै थाहा छैन र त्यसको नि त्यत्तिकै डिमान्ड छ, त्यत्तिकै स्कोप छ, त्यस भ्यालु छ भन्ने कुराहरू बुझिराखेको छैन। सामने एउटा चाहिँ एमबिबिएसले चाहिँ एउटा डिजिज स्प्रेड भयो भने अनि तपाईँको त्यो फाइन्ड गर्नलाई अब यो के रोग हो भनेर फाइन्ड गर्नको लागि त्यहाँ प्याथोलोजिस्ट चाहिन्छ, अन्य कन्सल्टेन्टहरू चाहिन्छ। त्यो चाहिँ त नभइकन त हुँदैन, त्यो एउटा कम्बिनेसन, एउटा सिरिज हुन पर्यो। त्यो भएर हरेक चिजको चाहिँ उत्तिकै स्कोप छ। त्यो भएर अहिलेदेखि विद्यार्थीले म डक्टर पढ्नै पर्छ भन्ने पनि हुँदैन। त्यहाँका अलिक वैकल्पिक चिजहरू पनि हेरेर अनि आफूलाई सुहाउँदो पैसाका कुराहरू पनि हुन्छन्। भोलि बिहान पेमेन्टमा पढ्नु पर्यो भने सगर्दा स्कलरसिपमै पढ्ने नेपालमा कति कति स्कलरसिप छ। मसँग अहिले डाटा नै छ, मैले अहिले समयको चाहिँ कारणले गर्दाखेरि यो अलिकति डेमोन्स्ट्रेट गर्न अलिकति असम्भव होला जस्तो लाग्छ। मसँग डाटै छ कुन कुन युनिभर्सिटीले कति कति स्कलरसिप दिने, इन्जिनियरिङमा कति, मेडिकलमा कति, प्यारामेडिकलमा कति, एप्लाइड साइन्समा कति, यो मसँग डाटै छ। यो मैले यसरी विद्यार्थीलाई भन्थेँ र यो विद्यार्थीले जुन विद्यार्थीले प्लस 2 11 12 मा राम्रोसँग पढ्छ त्यसले नाम निकाल्ने हो। मैले चाहिँ अहिले पनि भनिदिन सक्छु, किनकि प्लस 2 पछाडि सर्टेन टाइम 1 महिना 1.5 महिना चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेर कसैको नाम निस्किँदैन अहिलेदेखि, किनकि 11 12 कै कोर्सबाट इन्ट्रान्समा सोधिने ब्याचलर स्टुडेन्ट। त्यही भएर जस्तो डिप्लोमा पढ्ने विद्यार्थीहरू पनि हुन्छ, डिप्लोमा पढ्ने विद्यार्थीहरू जुन सब्जेक्ट छ सब्जेक्ट रिलेटेडमा एकदमै पोख्त हुने, अलि राम्रो चाहिँ नलेज गेन गर्ने, तर पछि फेरि इन्ट्रान्समा ब्याचलर पढ्न अलिकति अब चाहिँ यो हाम्रो समाजमा कतिपय एउटा ट्रेडिसनल चाहिँ अब कम्युनिटीमा अब साथीभाइले यो भन्ने, परिवारले यो भन्ने, समाजले यो भन्ने, त्यो भनेर पनि हुँदैन। आफ्नो चाहिँ प्यासन कुनमा छ, कुन सब्जेक्टमा इन्ट्रेस्ट छ, म कुन पढेर चाहिँ के सब्जेक्ट चाहिँ चुज गरेर मैले चाहिँ के गर्ने भन्ने एउटा लक्ष्य निर्धारण गरेको छ, त्यो कुरा डिटरमाइन गर्छ। त्यो भएर सम्पूर्ण विद्यार्थीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने आफ्नो सबभन्दा पहिला इन्ट्रेस्टको विषय चाहिँ चुज गर्नको लागि अनुरोध गर्दछु। र सबै चाहिँ विषय कम्बिनेसनहरू छ नि, त्यो सबै सब्जेक्टको कम्बिनेसन पढ्दामा उत्तिकै मेहनत लगाउनु पर्छ। साइन्स पढ्दा धेरै मेहनत लगाउनु पर्ने, म्यानेजमेन्टलाई लाउँदै नलाउनु पर्ने। अहिले सरले टुरिज्मलाई चाहिँ मेहनतै गर्न नपर्ने त्यस्तो चाहिँ हुँदैन। सबै सब्जेक्टलाई चाहिँ आफ्नो कन्ट्रिब्युसन, आफ्नो लेबर चाहिँ देखाउनै पर्छ। त्यो भएर सबै सब्जेक्टहरूलाई इक्वल इफोर्ट चाहिँ चाहिन्छ। ल साइन्स पढ्दाखेरि थोरै बढी होला, तर चाहिँ अरू सब्जेक्ट पनि नट इजी है, यसरी इजिली चाहिँ लिन हुँदैन। एडुकेसन अनि ल पनि आफ्नै त्यहाँ पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यत्तिकै पास भइँदैन, त्यत्तिकै राम्रो मार्क्स गेन गरिन्न, त्यत्तिकै फेरि ब्याचलरमा अरू प्रोग्रामहरूमा जान, त्यहाँ चाहिँ इन्ट्रान्समा नाम निकालेर स्कलरसिप गेन गर्नको लागि त्यत्तिकै चाहिँ सकिँदैन। त्यो भएर इक्वल चाहिँ इफोर्ट चाहिँ सबै सब्जेक्टलाई लगाउनु पर्छ र एउटा इन्ट्रेस्टको विषयलाई हेरेर र प्यारेन्ट्सलाई पनि केही चाहिँ सजेसन प्यारेन्ट्सबाट पनि लिनुपर्छ। किनकि हामी अब जति पनि छोराछोरी हामी त्यसको लागि बुवा आमाले पनि अब तिमीहरूको यही खालको चाहिँ परिकल्पना गर्नुभएको छ, छोराले यो गरिदियोस्, यो फिल्डमा जाओस् भन्ने इन्ट्रेस्ट बुझेर बुवा आमाले पनि केही सोच प्लान बनाउनु भएको छ। त्यो एउटा कोअर्डिनेसनको आवश्यक छ। त्यसरी चाहिँ अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र साथै विद्यार्थी भाइ बहिनीहरू अहिले जस्तो प्लस 2 को कोर्स कम्बिनेसन चुज गर्दाखेरि साइन्स पढिसकेपछि जस्तो मैले भनिहालेँ 50+ टेक्निकल प्रोग्राममा जान्न इलिजिबल भइन्छ। त्यसमा इन्जिनियरिङकै नेपालको कन्टेक्समा लगभग 12 भन्दा बढी प्रोग्राम इन्जिनियरिङकै छ। जस्तो इन्जिनियर पढ्ने भनेपछि सिभिल पढ्ने कि इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन पढ्ने कि हैन, अनि त्यसपछि अलि हाई डिमान्डेबल चाहिँ सब्जेक्टहरू छ हैन, एरोनोटिकल इन्जिनियरिङ छ, अनि त्यस आर्किटेक्ट छ हैन, स्ट्रक्चर इन्जिनियर छ, यस हाइड्रो छ, यस्ता इन्जिनियरिङको चाहिँ स्ट्रिमहरू छन्। अनि त्यसपछि मेडिकलतिर अब एमबिबिएस भइहाल्यो, बिडिएस भयो, बिएससी नर्सिङ भयो, प्यारामेडिकलतिर त्यत्तिकै स्कोप डिमान्डेबल सब्जेक्टहरू छन्। र त्यस पछाडि फेरि अप्लाइड साइन्स अहिलेको एकदमै लेटेस्ट हैन, अब एकदमै चाहिँ अब नेपाललाई चाहिँ हामी एग्रिकल्चर कन्ट्री पनि भन्छौँ, त्यो रिलेटेड चाहिँ हैन। जस्तो अब बिएससी एजी भयो, भेटनरी साइन्स भयो हैन, अब बिएससी फरेस्ट्री भयो, बिएससी चाहिँ फिसरिज भयो, यस्ता खालका एप्लाइड साइन्समा प्रोग्रामहरू पनि छन्। यसरी गर्दाखेरि प्लस 2 यो साइन्सको कोर्स कम्बिनेसन पढिसकेपछि 50+ टेक्निकल विषयमा चाहिँ जान इलिजिबल हुन्छन् विद्यार्थीहरू। र त्यस पछाडि चाहिँ जुन अब अहिले साइन्स पढेकालाई मात्रै त्यतिका प्रोग्रामहरू हुने, म्यानेजमेन्ट पढेकोलाई नहुने भन्ने पनि छैन। म्यानेजमेन्टको नि अहिले एकदमै हाइब्रिड सब्जेक्टहरू डेभलप भइसकेका छन्। प्लस 2 पछाडि सरले राख्नुभयो जस्तो ट्राभललाई जोडेर त्यस्ता सब्जेक्टहरू बनेका छन्। बिएचएमहरू छ, अनि त्यसपछि चाहिँ बिआइएम पढ्न पाइन्छ, बिसिए पढ्न पाइन्छ हैन, बिबिए पढ्न पाइन्छ। अब 10-12 वटा राम्रै टेक्निकल जस्तै अलिकति मर्ज गरेर टेक्नोलोजीलाई मर्ज गरेर बनाएका सब्जेक्टहरू प्रोग्रामहरू पनि छ। त्यसरी अहिले चाहिँ विद्यार्थीहरूलाई
जुनै सब्जेक्ट पढे पनि राम्रै स्कोप छ, तर त्यो फिल्डमा चाहिँ राम्रो अलिकति अब्बल आउटस्ट्यान्डिङ एक्स्ट्रा चाहिँ अर्डिनेरी भएको चाहिँ हुनै पर्यो। त्यो भइसकेपछि फ्युचर चाहिँ राम्रै हुन्छ। यो +2 एडुकेसनमा चाहिँ विद्यार्थीले अलि इफोर्ट लगाएर पढ्यो भने हामीले पनि सक्सेस स्टोरी यसो विद्यार्थीहरूको राम्रो विद्यार्थीहरू हेर्दाखेरि +2 जसले राम्रोसँग मेहनत गरेर सिन्सियर भएर यहाँ डिसिप्लिनका कुराहरू होइन, अब ट्यालेन्टका कुराहरू सबै कुराहरू आए, इन्टिग्रिटीका कुराहरू सबै कुराहरू आए, त्यो विद्यार्थीले पालना गरेको छ, त्यो विद्यार्थी त्यस्तो छ भने त्यो विद्यार्थीको फ्युचर पनि हामी चाहिँ सेक्योर छ भन्न सकिन्छ। त्यो विद्यार्थीले राम्रो गरिराखेको छ र +2 मा जसले राम्रोसँग मेहनत गर्छ, जसले अहिले यो 10 इयर्सको चाहिँ स्कुल चाहिँ को लङ जोर्नी चाहिँ क्रस गरेर विद्यार्थीहरूले राम्रो मेहनत गरेर पढिराखेका छन् र त्यो विद्यार्थीले +2 मा पनि त्यति पढ्यो, अझ बढी मेहनत गर्यो भने अब यो चाहिँ +2 पछाडिको जुन प्रोग्राम चाहिँ एटेम्प गरे पनि राम्रै गर्न सक्छ भन्ने हामीले चाहिँ आश गर्न सकिन्छ। त्यो भएर यहाँ चाहिँ अब म्यानेजमेन्टको चाहिँ स्कोप नहुने, साइन्सको मात्र हुने अथवा लको हुने, एडुकेसनको नहुने भन्ने छैन। जुन चाहिँ कोर्स कम्बिनेसनमा हामी एटेम्प गर्छौँ त्यसलाई चाहिँ अलिकति आउटस्ट्यान्डिङ भएर चाहिँ विद्यार्थीहरू लाग्दामा राम्रै भइन्छ। जस्तै अहिले नेपालको कन्टेक्स्टमा यसो हेर्दाखेरि हाम्रा विद्यार्थीहरू जति पनि प्रोडक्सन भइराखेका छन्, हाम्रा जति पनि प्रडक्टहरू छन्, यो विदेशका अथवा चाहिँ हाम्रो विश्वका जुनै पनि विश्वविद्यालयमा गएर अब्बल चाहिँ दर्जामा रहिराखेका छन्, जसले हामीले सुन्ने गरेका छौँ। अमेरिकाको हार्वर्डमा नि त्यत्तिकै राम्रा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू छन्, त्यहाँ पनि एकदमै बेस्ट पर्फर्मेन्स दिइराखेका छन्। अब MIT-मा त्यस्तै छ। यही नजिकैको छिमेकी राष्ट्र इन्डियामा IIT-का विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू पनि कति राम्रा छन्, त्यो IIT चाहिँ युनिभर्सिटी टपेका छन् होइन। त्यो भएर हाम्रा विद्यार्थीहरू यस्तो हुन पर्यो, यो वर्ल्डमै जता पनि गएर चाहिँ कम्पिटिसन गरेर चाहिँ त्यहाँ चाहिँ अलिकति अब्बल आउटस्ट्यान्डिङ बन्नु पर्यो। त्यसमा चाहिँ एउटा चाहिँ सेल्फ डेडिकेसन, मोटिभेसन होइन, त्यो अब हार्ड लेबरनेस चाहिँ सबै हुनुपर्छ। त्यो भए मात्रै सम्भव छ र विद्यार्थीहरूलाई चाहेको विषय रोज्ने र फेरि विषयहरू रोज्दा पनि होइन कतै कन्फ्युजन छ भने हामी जस्तो हामी अब यो एउटा फोरम छ, यो फोरममा पनि त्यस्तो क्वेसनहरू राख्ने व्यवस्था पनि छ। त्यसरी पनि हामीले चाहिँ फेसिलिटेट गर्ने गर्छौँ। जस्तो अब ठिक छ, साइन्स पढ्न मन लागेको थियो, साइन्स पढिसकेपछि के हुन्छ, जस्तो फिजियोथेरापीमा जान मन लाग्ला, फार्मेसीमा जान मन लाग्ला होइन, यस्तै के छ होइन, कन्फ्युजन त्यस्ता पनि हुन सक्छन्। मलाई यो पढेर यो बन्न थियो तर के हुन्छ भनेर त्यस्तो अहिले पनि थाहा नहुन सक्छ। त्यस्ता कुरालाई चाहिँ अब सिनियर चाहिँ दाइहरू होइन, अनि प्यारेन्ट्सहरूसँग अनि सरहरूसँग त्यस्तो चाहिँ नलेजहरू आफूले लिन सकिन्छ। र जस्तो विद्यार्थीहरूले अहिले चाहिँ जस्तो 4.0 GPA आउँदाखेरिमा कतिपय इन्टरनल इभ्यालुएसनमा चाहिँ कतिपय क्रिटिजमहरू पनि भयो, आयो, धेरै नै आयो। जस्तो अब विद्यार्थीहरू यसमा पनि एकदमै अब चाहिँ दुःख मान्न पर्दैन, जसले गेन गरेको छ त्यो एउटा चाहिँ इन्टरनल क्वालिटी भएर त्यो राम्रै विद्यार्थी एउटा डिजर्भिङ क्यान्डिडेट भएर मात्रै त्यो GPA सम्बन्धित GPA जति आएको छ त्यो GPA आएको भन्ने मनन गर्नको लागि विद्यार्थीलाई म चाहिँ अनुरोध गर्छु। किनभने त्यो चाहिँ एउटा चाहिँ शिक्षक भनेको विद्यार्थीलाई एउटा केयर गर्ने, त्यसको डाइनामिज्म के छ, त्यसको चाहिँ ट्यालेन्ट के छ होइन, ट्यालेन्ट्सहरू सबै इभ्यालुएसन गरेर चाहिँ फरवार्ड गरेको चाहिँ मार्क्स हो। त्यो भएर यो पनि अन्यथा छैन, अथेन्टिक छ होइन। तर अब विद्यार्थीले त्यही जुन चाहिँ अहिले पर्फर्मेन्स जुन छ त्यो पर्फर्मेन्सलाई अझ बढाएर होइन, अब हायर एजुकेसन जुन 11-12 को कोर्सहरू छ त्यसमा अझै राम्रो गर्नुपर्छ। र 11-12 पढ्दाखेरि विद्यार्थीहरूले अब फ्युचर चाहिँ कस्तो बनाउने भन्ने कुराहरू 11-12 नै निर्धारण गर्ने भएकोले 11-12 मा अलि मेहनत गरेर, अलि डिपली स्टडी गरेर, अलि फ्युचरलाई हेरेर चाहिँ गर्नुपर्छ। किनकि मैले भनिहालेँ 50+ चाहिँ टेक्निकल प्रोग्राम भन्दैमा सबैले चाहिँ इजिली साइन्स पढेकाले पढ्न पाउने अथवा म्यानेजमेन्ट पढेकाले ती मैले भनेका टेक्निकल प्रोग्रामहरू सिधै पढ्न पाउने त्यस्तो चाहिँ अब चाहिँ हाम्रो चाहिँ त्यो नेपालको कन्टेक्स्टमा त्यस्तो छैन। अब इन्ट्रान्स इक्जामिनेसनमा एकदमै टफ कम्पिटिसन हुन्छ अल ओभर द यो हाम्रो नेपाल चाहिँ जताबाट पनि विद्यार्थी आएर त्यही एउटै इन्ट्रान्स चाहिँ अपियर गर्ने हो। त्यो इन्ट्रान्सबाट त्यहाँ पनि लिमिटेसन छ, कोटा सिस्टम छ, स्कलरसिपको चाहिँ कोटा छ, पार्सियल पेमेन्टको कोटा छ होइन, अनि मेरिट लिस्टका कुराहरू हुन्छन्। त्यो भएर विद्यार्थीहरूले +2 मा 11-12 मा जसले राम्रोसँग पढ्न सक्यो, चाहे त्यो चाहिँ 3.0 GPA ल्याएको किन नहोस्, 2.85 मात्रै ल्याएको किन नहोस्, त्यो विद्यार्थीले चाहिँ राम्रो गर्न सक्छ। त्यसले चाहिँ 11-12 मा कसरी पढाएको छ त्यही कुराले मात्रै डिटरमाइन गर्छ। त्यो भएर 4.0 GPA आउँदैमा, 2.85 आउँदैमा केही चाहिँ त्यो फरक पर्दैन। अहिले हामीले हेरिराखेका छौँ 10-15 वर्षको चाहिँ यो पिरियडमा हामी हेरिराखेका छौँ। जुन SLC पहिलाको SLC भन्ने त्यहाँ तिनीहरू SLC को बोर्ड टपरहरू, HSC का चाहिँ 4 GPA का टपरहरूले पनि कतिपय विद्यार्थीहरूले नाम स्कलरसिपमा ननिकालेका रेकर्डहरू पनि छन्। त्यो भएर अहिले हातेको चाहिँ पर्दैन। SLC मा 45 ल्याएका, 49 ल्याएका
चाहिँ कोही विद्यार्थीहरूले पनि स्कलरसिपमा टिचिङ हस्पिटल होइन जस्तो महाराजगञ्जमा छ टिचिङ मेडिकल कलेज त्यहाँ स्कलरसिपमा पढिराखेका छन्, पुल्चोक इन्जिनियरिङ कलेजमा स्कलरसिपमा पढिराखेका छन्, चार्टर एकाउन्टेन्ट बनिराखेका छन्। त्यो भएर अहिले यो जिपिए चाहिँ यति आउँदैमा एकदमै होइसिनी म यस्तो आऊ उस्तो आऊ ठुलो मान्छे भयो भनेर त्यसरी लिने र फेरि थोरै आउँदैमा दुःख मान्न पर्ने छैन, यो पटक्कै छैन। यो कुरा विद्यार्थी भाइहरूले बुझ्नु होला। र कति केही क्वेरिजहरू भयो भने हाम्रो यो एउटा एडुफियरको फोरम छ, अब एक्सपर्टहरूले अब डेली नै एउटा यस्ता चाहिँ अब करियर गाइडका चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ होइन, एक्सपर्टहरू नि आउनु भएको छ। हामीले फेरि चाहिँ त्यसलाई चाहिँ फेसिलिटेट गर्नु पर्यो भने हामी गर्छौँ इन्डिभिजुअली त्यो सब्जेक्टमै भित्र गएर, जस्तो फिजियोथेरापीमा जान पर्यो, अप्थाल्मिक साइन्समा जान पर्यो, अनि फार्मेसीमा जान पर्यो, बिपिएचमा जान पर्यो होइन। एकदमै एट्र्याक्टिभ सब्जेक्टहरू छन् होइन। मान्छेको चाहिँ अहिलेको साइन्स कोर्स कम्बिनेसन पढ्ने विद्यार्थीको टार्गेट भनेकै के हुन्छ भने हामी हेर्छौँ म डक्टर बन्ने, इन्जिनियर बन्ने। बिसाइड डक्टर एन्ड इन्जिनियर देयर आर मेनी टेक्निकल प्रोग्राम भन्ने कुरा विद्यार्थीलाई अझै थाहा छैन र त्यसको नि त्यत्तिकै डिमान्ड छ, त्यत्तिकै स्कोप छ, त्यस भ्यालु छ भन्ने कुराहरू बुझिराखेको छैन। सामने एउटा चाहिँ एमबिबिएसले चाहिँ एउटा डिजिज स्प्रेड भयो भने अनि तपाईँको त्यो फाइन्ड गर्नलाई अब यो के रोग हो भनेर फाइन्ड गर्नको लागि त्यहाँ प्याथोलोजिस्ट चाहिन्छ, अन्य कन्सल्टेन्टहरू चाहिन्छ। त्यो चाहिँ त नभइकन त हुँदैन, त्यो एउटा कम्बिनेसन एउटा सिरिज हुन पर्यो। त्यो भएर हरेक चिजको चाहिँ उत्तिकै स्कोप छ। त्यो भएर अहिलेदेखि विद्यार्थीले म डक्टर पढ्नै पर्छ भन्ने पनि हुँदैन। त्यहाँका अलिक वैकल्पिक चिजहरू पनि हेरेर अनि आफूलाई सुहाउँदो पैसाका कुराहरू पनि हुन्छन्। भोलि बिहान पेमेन्टमा पढ्नु पर्यो भने सगर्दा स्कलरसिपमै पढ्ने नेपालमा कति कति स्कलरसिप छ। मसँग अहिले डाटा नै छ, मैले अहिले समयको चाहिँ कारणले गर्दाखेरि यो अलिकति डेमोन्स्ट्रेट गर्न अलिकति असम्भव होला जस्तो लाग्छ। मसँग डाटै छ कुन कुन युनिभर्सिटीले कति कति स्कलरसिप दिने, इन्जिनियरिङमा कति, मेडिकलमा कति, प्यारामेडिकलमा कति, एप्लाइड साइन्समा कति, यो मसँग डाटै छ। यो मैले यसरी विद्यार्थीलाई भन्थेँ र यो विद्यार्थीले जुन विद्यार्थीले प्लस 2 11 12 मा राम्रोसँग पढ्छ त्यसले नाम निकाल्ने हो। मैले चाहिँ अहिले पनि भनिदिन सक्छु, किनकि प्लस 2 पछाडि सर्टेन टाइम 1 महिना 1.5 महिना चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेर कसैको नाम निस्किँदैन अहिलेदेखि, किनकि 11 12 कै कोर्सबाट इन्ट्रान्समा सोधिने ब्याचलर स्टुडेन्ट। त्यही भएर जस्तो डिप्लोमा पढ्ने विद्यार्थीहरू पनि हुन्छ, डिप्लोमा पढ्ने विद्यार्थीहरू जुन सब्जेक्ट छ सब्जेक्ट रिलेटेडमा एकदमै पोख्त हुने, अलि राम्रो चाहिँ नलेज गेन गर्ने, तर पछि फेरि इन्ट्रान्समा ब्याचलर पढ्न अलिकति कठिनाइ हुने त्यस्ता प्रब्लमहरू छन्। त्यो भएर डिप्लोमा पढ्दा पनि राम्रो त हुन्छ सर्टेन टाइममै मैले चाहिँ एउटा चाहिँ इन्टरप्रेनर बन्छु, गर्न सक्छु, फ्यामिलीलाई सपोर्ट गर्न सक्छु भन्ने विद्यार्थीले त्यो गर्दा पनि हुन्छ। होइन म अलि एकाडेमिकल्ली नै प्लस 2 राम्रो गराएर ब्याचलरको प्रोग्राम चाहिँ एटेम्प गर्ने हो भन्ने खालले साइन्सै पढ्दा अनि म्यानेजमेन्ट पढ्दा एजुकेसन पढ्दा लनै पढ्दा ठिकै हुन्छ। र फेरि यो डिप्लोमा पढ्दाखेरि अहिलेको चाहिँ कन्टेक्स्टमा 3 इयर्स लाग्छ होइन, त्यसमा पनि अब चाहिँ पैसा पनि अलिकति टेक्निकल प्रोग्राममा महँगो छ। त्यसरी चाहिँ सब्जेक्ट चाहिँ सिलेक्सन गर्नको लागि म विद्यार्थी भाइहरूलाई अनुरोध गर्दछु। र अब धेरै कुरा नराखिकन पछि पनि यस्ता खालका प्रोग्रामहरूमा हामीले यस्ता कुराहरू सिकाउनेछौँ, गर्नेछौँ। अब जस्तो अब कलेज सिलेक्सनको कुराहरू छ र सब्जेक्ट सिलेक्सनका कुराहरू त भइराखेका छन्। जस्तो कलेज सिलेक्सनका कुराहरू अघि प्यानलिस्टमा पढ्ने सरहरू आदरणीय सरहरूले धेरै कुराहरू राख्नुभयो। कलेजहरू वास्तवमा सिलेक्ट गर्ने त्यसरी नै र विद्यार्थीलाई म के भन्न चाहन्छु भने कलेज सिलेक्ट गर्दा कलेज राम्रै कलेज सिलेक्ट गर्नुपर्छ। जुन राम्रो कलेज भन्ने नि जस्तो त्यहाँ डिसिप्लिनका कुराहरू, एकाडेमिक चाहिँ इन्भाइरोमेन्टका कुराहरू, त्यहाँका रिजल्टका कुराहरू एउटा पार्ट हो भन्ने एउटा चाहिँ विद्यार्थीमा हुने चाहिँ कला त्यो एउटा अर्को पार्ट हो। विद्यार्थी आफै डिजर्भिङ छ, विद्यार्थीले राम्रो गर्न सक्छ भने चाहिँ त्यो कलेजले चाहिँ क्याप्सुले खुवाउने अथवा कलेजले नै केही आइडिया लगाउने त्यस्तो चाहिँ हुँदैन। तर विद्यार्थीमा सबै कुराहरू डिपेन्ड हुन्छ। ल कलेजहरू चाहिँ अब राम्रै चाहिँ जस्तो अब एक्सपर्टहरू होइन टिचर्स लेक्चररहरू राम्रै हुन्छ, त्यो सिरिज चाहिँ बनाउनै पर्छ किनकि अलिकति कम्पिटेटिभ मार्केट हो। लगभग सबै जस्तो कलेजले राम्रै गराइराखेको हुन्छ र त्यो कलेजले भन्दा पनि विद्यार्थीले चाहिँ त्यो खालको मोटिभेसन, त्यो खालको डिभोसन चाहिँ विद्यार्थीमा नि हुनुपर्छ। कलेज राम्रै चाहिँ एकदमै ठुलो बिल्डिङ अनि चाहिँ एकदमै लिफ्टमा चढेर जाने बिल्डिङ मात्रै भएर हुँदैन। विद्यार्थीलाई त्यो विद्यार्थीलाई त्यही खालको इन्भाइरोमेन्ट चाहिँ पुर्याउनु पर्छ, त्यही खालको कक्षा कोठाले फेभर गर्नुपर्छ र विद्यार्थीमा चाहिँ एकदमै चाहिँ ट्यालेन्सी र त्यसको डिभोसन होइन, डिभोटेड होइन, डिसिप्लिन सबै कुराहरू विद्यार्थीमा हुनुपर्छ। र त्यसपछि विद्यार्थीले जुन एउटा चाहिँ आफ्नो निर्धारण गरेको छ लक्ष्य, त्यो लक्ष्यमा पुरा गर्न गाह्रो छैन। त्यो लक्ष्य पुरा गर्नको लागि जति पनि नेपालमा भएका कलेजहरू आफै पनि डेडिकेटेड छन्, किनकि विद्यार्थीको लक्ष्य पुरा हुँदै गर्दाखेरि फेरि कलेजले पनि अल्टिमेटली एउटा रिजल्ट गेन गरिराखेको हुन्छ। यो विद्यार्थीले यो गरौँ, फलानाले यो गरौँ भनेर चाहिँ अलिकति सेल गर्न होइन, त्यसलाई चाहिँ कलेजलाई प्रमोसन गर्नको लागि हेल्प हुन्छ, त्यो चाहिँ एसेट हुन्छ। त्यो भएर कलेजले पनि आफ्नो तरिकाले विद्यार्थीको लक्ष्य पुरा गर्नको लागि त्यसरी गरिराखेका छन्। हामीले पनि बुटोलमा अब स्कलर्स होम बोर्डिङ सेकेन्डरी स्कुल भनेर हामीले चलाइराखेका छौँ। यो अब
अब 29 इयर चाहिँ अब एकाडेमिक चाहिँ हिस्ट्री क्रस गरिसकेको छ। तर हामी +2 एजुकेसनमा अलिकति सर्ट टाइम नै भएको छ। 5th ब्याच हामी चाहिँ अहिले अब इनरोल गर्दैछौँ। अब यसमा चाहिँ जस्तो अलिकति विद्यार्थीहरूलाई यो चाहिँ आफ्नो टाउन छोडेर होम टाउन छोडेर बाहिर चाहिँ सोच्न पर्दैन। अब हाम्रो विकल्प भनेको बुटोल भन्ने खालले हामीले चाहिँ लागिराखेका छौँ। बुटोलमा नि राम्रा कलेजहरू छन्, त्यो मध्ये हामी पनि हो। र अब राम्रो चाहिँ भने नि अब ठ्याक्कै यो भएर भन्ने पनि छैन होइन। कतिमा चाहिँ अब बिल्डिङ ठुलो होला त्यसरी राम्रो होला, कसैमा चाहिँ अलिकति एकाडेमिक इन्भाइरोमेन्ट होला भने अब त्यसमा नि एकाडेमिक इन्भाइरोमेन्टको कुराहरू गर्दा पनि लगभग सबै कलेजको यहाँ बुटोलमा त्यस्तो फरक चाहिँ छैन। एकाडेमिक चाहिँ फ्याकल्टीहरू साउन्ड नै छ, अनि त्यसपछि अनि इन्फ्रास्ट्रक्चरहरू पनि राम्रै छन्, त्यस्तो छैन। तर जुनै कलेज पढ्दा पनि ठिक हुन्छ। र विद्यार्थीले चुज गर्दाखेरि के चुज गर्नु भने अलिकति मेरो करियरको लागि सिन्सियर चाहिँ कुन टिम छ र भोलि बिहान मेरो लक्ष्य पुरा गर्नुको लागि अलिकति सिन्सियर टिम कुन छ र अलिक सिरियस चाहिँ कसले लिन्छ र स्कलरसिपका कुराहरू पनि जोडिन्छन्। त्यहाँ अलिकति केयर मलाई कसले गर्छ र स्कलरसिपहरू मलाई कति पाउँछु जस्तो स्कलरसिपको क्राइटेरिया सबै कलेजले बनाइराखेको हुन्छ। अब जुन चाहिँ इन्ट्रान्सको बेसबाट हुन्छ, जिपे चाहिँ आफूले गेन गरेको जिपेको बेसबाट हुन्छ र अनि अब आफ्नो चाहिँ ट्यालेन्सी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के छ होइन, जस्तो फुटबलमा, क्रिकेटमा होइन, अब ब्याडमिन्टनमा कस्तो छ होइन, त्यस्तो चाहिँ अब एउटा रिजनल अनि डिस्ट्रिक्ट प्लेयर चाहिँ भएको अनि अथवा अन्य चाहिँ ट्यालेन्सी भएको त्यसरी पनि अब स्कलरसिपहरू क्राइटेरियाहरू मिलाउने गरिन्छ। अब विद्यार्थीहरूले अब चुज गर्दाखेरि मलाई चाहिँ अलिकति फेभरेबल टिम होइन, अलिकति पछि चाहिँ करियर पनि अलिक पछिको सपोर्ट पनि स्कलरसिपका कुराहरू पनि यस्ता कुरालाई चाहिँ ध्यान दिएर कलेज चाहिँ सिलेक्ट गर्दा हुन्छ। अब यो कलेज पढेर यो हुने, यो पढेर यो हुने भन्ने छैन। अब मैले चाहिँ मेरै कलेजमा आउनुपर्छ, सरले अर्को मेरै कलेजमा आउनुपर्छ भन्ने चाहिँ छैन। यो विद्यार्थीले एकदमै एउटा बुझ्ने चाहिँ हुनु पर्यो होइन। विद्यार्थीले सबै थोक बुझ्दा हुन्छ। एउटा कम्युनिटीले अथवा एउटा साथीभाइको ललैमा लागेर कम्युनिटीमा चाहिँ कहिले यसै भनेर अथवा स्कुलबाट यसरी फोर्स गरेर त्यो भन्ने चाहिँ हुँदैन। विद्यार्थीले राम्रोसँग बुझ्ने अवसर चाहिँ प्रदान गर्नुपर्छ सबै कलेजले। त्यो भइराखेको छ। अहिले चाहिँ डिजिटल्ली अनलाइन फर्मका एप्लिकेसनहरू हामीले चाहिँ बच्चाहरूलाई दिइराखेका छौँ। अनलाइनबाट हामीले प्रमोसन गर्ने काम भइराखेको छ। अहिले यो COVID-19 को होइन यो पेन्डेमिक सिचुएसनमा पनि अब हाम्रा चाहिँ गतिविधिहरू, शैक्षिक गतिविधिहरू सुचारू भइराखेका छन्। अब बुटोलमा पनि त्यसरी नै चलिराखेको छ। अनलाइनबाट चाहिँ अब त्यो एप्लिकेन्टहरू लिने अनि त्यसपछि तिनीहरूलाई काउन्सिलिङ गर्ने यस्ता काम पनि बुटोलमा भइराखेका छन्। र अब जस्तो हामीले चाहिँ अब यहाँ सिनियर लिडरहरू पनि हुनुहुन्छ। हिसानको मैले केन्द्रीय उपाध्यक्ष सर पनि हाम्रो प्यानलिस्टमा भएकोले केही कुराहरू उहाँलाई पनि राख्न चाहन्छु। एउटा अब सेन्ट्रल कमिटीमै भइसकेपछि एउटा चाहिँ फ्रेमवर्क चाहिँ हामीले एउटा प्लान चाहिँ दिनुपर्छ। जस्तो अब हामीले चाहिँ अब एकाडेमिक एक्टिभिटिजहरू अब केही अब यो डिजिटल प्रविधिबाट गरिराखेका छौँ र अब हामी भविष्यमा हामी कसरी जाने, कुन चाहिँ विधिहरू अपनाउने र हामी कुन चाहिँ अब सेड्युलहरू दिन सकिन्छ त्यसको प्लानिङहरू पनि हामी एकदम छिटै गर्नुपर्ने छ। कतिपय कलेजले, गाउँका कलेजहरूले अब एडमिसन ओपन अथवा यो चाहिँ अनलाइनबाट एप्लिकेसनहरू दिन नसक्ने, अब हामीले दिइराख्ने, अगाडि बढिराख्ने, अब यसो भइराखेको छ। यसलाई पनि कसरी चाहिँ अब हामीले चाहिँ अलिकति ब्यालेन्स गर्न सकिन्छ यो कुरालाई पनि ध्यान दिनको लागि अब सेन्ट्रल हिसानले के गरिराखेको छ यो चिजलाई यो पनि हेर्न पर्यो। जस्तो 11 को इन्ट्रान्स यति मितिसम्म गराएको हुनुपर्ने, कक्षा सुचारू यतिसम्म गराए पनि ल ठिक छ, जे जस्तो छ हामी अनलाइनबाट भए पनि हामी केही गर्न सक्छौँ भनेर अगाडि बढिसकेपछि यो चाहिँ अब सेड्युलमा हामी यो गरौँ भनेर एउटा प्लान चाहिँ सेयर चाहिँ गरिदिनुपर्छ। त्यो चाहिँ अब छिटै गरोस्। म हिसान चाहिँ केन्द्रलाई होइन, सेन्ट्रल हिसानलाई म चाहिँ यो अनुरोध गर्न चाहन्छु। र जुन यो एडुफेयरबाट एउटा फर्स्ट टाइम चाहिँ यो भर्चुअल कन्फरेन्स भइराखेको छ र धेरै अब विद्यार्थीहरू एससी ग्रेजुएट्सहरूले अब धेरै कुराहरू सिकिराखेका छन्। यो फोरम क्रिएट गर्ने जुन हाम्रा चाहिँ अब एक्सपर्ट सर हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रा बुटोलका विद्यार्थीहरूलाई पनि अब हामीले चाहिँ इन्फर्म गरिसकेका थियौँ होइन, विभिन्न स्कुलकालाई पनि र बुटोलबाट हामी फेरि अब यो ब्रिजको इन्स्टिट्युसनहरूलाई पनि यसरी यो चाहिँ एडुफेयर अहिलेको चाहिँ अब भर्चुअली हुँदैछ भनेर हामीले इन्फर्म गरेका थियौँ। विद्यार्थीहरू धेरै चाहिँ जोडिएर एउटा चाहिँ 2 करोडको स्कलरसिपको अफर पनि होइन, एउटा हिस्टोरिकल अफर पनि अब क्रिएट गर्नु भएको छ। त्यसले पनि एउटा विद्यार्थीको एट्र्याक्सन चाहिँ लिइराखेको छ र विद्यार्थी भाइ बहिनीलाई यी सबै चिजहरू एकदमै चाहिँ जति चाहिँ अलि अब हामी चाहिँ अब यो 21st सेन्चुरीमा छौँ, जति चाहिँ हामी अगाडि बढिराखेका छौँ त्यति अफरहरू आइराखेको छ होइन। जस्तो अब हामी हिजो बिहानको दिनमा हाम्रा चाहिँ जीवन कालखण्डहरू कसरी एउटा एकाडेमिक जीवन कालखण्डहरू कस्ता भए के थिए भन्ने कुराहरू यसो चाहिँ सुनाउँदाखेरि अब कस्तो लाग्छ होइन। त्यस्तो अवस्थाबाट अहिले चाहिँ यस्तो एउटा टेक्नोलोजीलाई एडाप्ट गर्ने
डिजिटल्ली अब हामी चाहिँ पढ्ने डिजिटल्ली इक्जाम दिने त्यस्तो खालको चाहिँ प्याटर्न्समा आइसक्यौँ। हामीले त्यो कुरा पनि एडाप्ट गर्न सकिरहेका छौँ। अब हुँदाहुँदै फेरि अब कतिपय विद्यार्थीसँग एसेसिबिलिटी छैन, अब इन्टरनेट छैन, अब इलेक्ट्रिसिटीको प्रब्लमहरू, नेट जो लाइनहरू जाने, अब इन्भर्टर नहुने, यस्ता यस्ता प्रब्लमहरू पनि परिरहेका छन्। अब बिस्तारै चाहिँ हामी अगाडि बढ्दै गर्दा अब चाहिँ अलिकति यो पनि सुध्रिने, अब यो पनि डेभलप हुने हुन्छ, यो कुरालाई पनि अन्यथा नलिँदा। किनकि म बायोलोजीको स्टुडेन्ट भएर भएको हिसाबले हामी कसरी इभल्भ भयौँ, हामी यो स्टेजसम्म कसरी आयौँ। अब एनिमल्सहरू छन्, त्यत्रो भेराइटिज अफ एनिमल्स होइन, एनिमलको पनि लाइफ हिस्ट्री छ, हाम्रो लाइफ हिस्ट्री छ, यो अर्थै लाइफ हिस्ट्री छ, यो कसरी इभल्भ भयो, यो कसरी यहाँसम्म डेभलप भयो भन्ने कुरा हामी बायोलोजीमा यसो पढाउने गर्छौँ। अनि त्यस्तै हो यो एउटा चाहिँ युनिभर्सको। अनि हाम्रो डेभलपमेन्ट पनि अब फ्युचरमा हाम्रो चाहिँ अब फ्युचरमा अझै फरक खालको डेभलप हुन छ। हाम्रा आचरणका कुराहरू धेरै फरक भइराखेका छन्, आइराखेका छन्। एउटा टेक्नोलोजीलाई एडाप्ट गर्ने, एउटा टेक्नोलोजीलाई चलाउने, टेक्नोलोजीसँग खेल्ने त्यस्तो चाहिँ युग आइसकेको छ। अब बिस्तारै यो चाहिँ अब ढुङ्गे युगदेखि अहिलेको यो टेक्नोलोजीको युगसम्म हामी आइराखेका छौँ। हामीले सबै चाहिँ इन्भाइरोमेन्टहरू एडाप्ट गर्न सकिराखेका छौँ। हामी सक्षम छौँ। हाम्रो रेस चाहिँ एकदमै कडा छ, हामी दौडिराखेका छौँ। तर हामीले जस्तो अवस्था परिस्थिति आए पनि त्यो प्रब्लमलाई चाहिँ ट्याकल गर्ने होइन, अब त्यो चाहिँ अब म्यानेज गर्न सक्ने सक्षम भइसकेका छौँ, भइराखेका छौँ। अब त्यो हुँदै गर्दाखेरि अब त्यो रेसमा कतिपय विद्यार्थी, कतिपय हामीलाई फेभरेबल हुन नसक्छ होइन। त्यो नहुँदाखेरि कतिपय छुट्ने, फेरि अपडेट हुने, त्यसरी एउटा क्रमिक रूपमा फेरि एउटा ग्रेजुअली डेभलपमेन्ट चाहिँ हुन्छ। यति भन्दै जस्तो अब विद्यार्थीहरूलाई अब सब्जेक्ट सिलेक्सन, जुन अब सब्जेक्ट कम्बिनेसनको सिलेक्सन चाहिँ छ, त्यो पनि अब एकदमै राम्रोसँग आफ्नो इन्ट्रेस्टमा रहेर प्यारेन्ट्सहरूको इन्ट्रेस्टलाई मध्यनजर गरेर सिलेक्ट गर्नको लागि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू यो कुनै पनि अब डिलेमा चाहिँ गर्नु हुँदैन। +2 एकदमै राम्रोसँग पढिसकेपछि फ्युचर चाहिँ सेक्योर छ, एकदम ब्राइट छ, ढुक्क भए हुन्छ। तर +2ले फेरि 11-12ले बच्चाहरूको चाहिँ फ्युचर होइन, करियर चाहिँ डिटरमाइन गर्छ। त्यो भएर 11-12 एकदमै चाहिँ मैले चाहिँ सिन्सियर भएर पढ्नुपर्छ होइन भन्ने खालले हेर्नुपर्छ। अनि त्यसपछिको अलिकति डाइभर्स चाहिँ जुन चाहिँ प्रोग्राम स्ट्रिमहरू छ, करियर छ, त्यसलाई चाहिँ एडेप्ट गर्ने अनि त्यसपछि अगाडि बढ्ने र एउटा चाहिँ समुज्जवल भविष्यको सम्पूर्ण विद्यार्थीहरूलाई कामना गर्छु। र राम्रो कलेज अथवा चाहिँ अब फेभरेबल कलेज आफ्नो लागि त्यो चुज गर्न सफल हुनुहोला। यति भन्दै अब यो फोरम चाहिँ प्रोभाइड गर्नुभएकोमा अब आरबी सरलाई धेरै धेरै धन्यवाद दिँदै अब म पनि बिदा हुन्छु। अन्य चाहिँ केही क्वेरिजहरू मसँग रिलेटेड रह्यो भने मैले चाहिँ फेसिलिटेट गर्ने अनुमति राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। थ्याङ्क यू सरलाई, बाबुराम सर। यहाँले निकै एक्सटेन्डेड हिसाबले विविध विषयहरूमा चाहिँ छलफल गर्नुभयो। आज चाहिँ अलिकति हामीले तोकेभन्दा बढी गएको छ, बट स्टिल वी आर इन्जोइङ अ लट, किनकि धेरै खालका विचारहरू विशेषतः हामी काठमाडौँभित्र चाहिँ अलि बढी रमाउने गर्थ्यौँ। अहिले हामीलाई यो भर्चुअल विषयहरूले विशेषतः काठमाडौँ बाहिरलाई पनि समेट्नका लागि चाहिँ एउटा राम्रो अवसर प्रदान गर्यो। जस्तो हामीले भेरकुटी मण्डपमा कान्तिपुर हिसान एजुकेसन फेयरहरू चलाउँथ्यौँ, त्यति बेला बाहिरका मित्रहरू, बाहिरका कलेज सञ्चालकहरू, बाहिरका विद्यालय सञ्चालकहरू चाहिँ आउनलाई गाह्रो नै हुन्थ्यो। र अहिले चाहिँ डिजिटल्ली चाहिँ वास्तवमा यो डिजिटल एउटा प्रणालीको एउटा राम्रो उपहार पनि भन्छु म चाहिँ। आज हामी बुटवल, नेपालगञ्ज, पोखरासँग जोडिराखेका छौँ। दिस इज भेरी ब्युटिफुल एउटा चाहिँ प्रेमिसेस अथवा भर्चुअल प्रेमिसेसको रूपमा मैले लिइरहेको छु। पक्कै पनि हामीसँग फेरि म थोरै मात्रै अब यहाँहरूसँग जान्छु, किनकि मैले कतिपय यहाँ प्रत्यक्ष उपस्थित भएका व्यक्तित्वहरूलाई च्याट मार्फत क्वेसन सोध्नको लागि आग्रह गरेको थिएँ। थोरै मात्रै क्वेसन सोध्नु भएको छ, यहाँहरूलाई मैले एक्सेस गरेको छैन। ईश्वर सरलाई खासै त्यस्तो खालको क्वेसन छैन। यद्यपि यहाँ निकै हाम्रो प्यानलिस्ट बाबुराम सरले पनि थोरै हिसानसँग जोडेर क्वेसन उठाउनु भएको छ। म आफै पनि हिसानमा छु केन्द्रीय सदस्यको रूपमा। यद्यपि हिसानले कति अब यो बेलामा सृजनात्मक हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा होला। तैपनि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ साँच्चीकै एक खालको अहोरात्र शिक्षामा काम गरिरहेका छौँ। ईश्वर सरलाई मैले थोरै जोड्न चाहेको पार्ट हो, विशेषतः नेपालगञ्ज भनेको हामी मफसलकै कुरा गरिरहेको छौँ। यद्यपि मफसलमा विशेष गरी नेपालगञ्जमा यो अनलाइन एजुकेसन र यो डिजिटल प्लेटफर्महरूलाई कसरी युज गरिराखिएको छ र यसलाई संस्थागत गरेर लिएर जानका लागि
हामीले आफूलाई प्रमाणित गरिसकेका छौँ कि छैनौँ त्यहाँका प्राइभेट एजुकेसनहरूले, र त्यहाँको स्थानीय सरकारसँग हामी कसरी सामञ्जस्यता गरिराखेका छौँ यसको बारेमा थोरै राखेर र केही छुटेको कुरा छ भने थोरै 2-3 मिनटभित्र मात्रै आफ्नो कुराहरू सिधाइदिनु होला। म ईश्वर सरलाई फेरि आमन्त्रण गरेँ सर। धन्यवाद आरबी सर। वास्तवमा यो कोरोनाको सुरुवात हुँदाखेरि पहिलो चपेटा नै बाँकी परेको थियो। यहाँहरूलाई थाहा होला 118 जना एकैचोटि पोजिटिभ देखिया थियो। त्यसपछि हामी एकदम कर्फ्यू टोटल के भन्दाखेरि लकडाउनमा परिसकेपछि त्यो रिकभर भइसकेपछि हामीले पछि चाहिँ स्थानीय सरकारसँग गएर यहाँ हामीले कुराकानी गऱ्यौँ। किसान पेप्सन एनपेप्सन गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईहरु अफिसहरू खोल्दै गर्नुस्, त्यसपछि गएर अब आफ्नो अनलाइन क्लासहरू चलाउनुस् भन्ने कुरा चाहिँ पर्मिसन हामीले लिएका थियौँ। लिइसकेपछि यहाँ भयो के भने अब मिडियादेखि लिएर गएर अन्य मानव अधिकारदेखि लिएर गएर अन्य यो सञ्जाल भन्ने छ यहाँ, यो सञ्जाल त अब देशैभरि छ। यो सञ्जालले चाहिँ अलिकति विरोध गरे। यस्तो अब यो बालबालिकाको के त भन्दाखेरि अहिलेको यो रोगको बेलामा यस्ता कार्यक्रमहरू चलाएर अनलाइन क्लासहरू चलाएर यो निजी विद्यालयहरूले पैसा वसुल्ने काम चाहिँ सुरुवात गरे भन्ने किसिमको आरोप लागिसकेपछि हामीले क्लासहरू सञ्चालन गरेनौँ। नगरिसकेपछि पछि हामी साङ्गठनिक हिसाबले क्लास सञ्चालन गर्ने, केही साथीहरूले गर्ने केहीले नगर्ने भन्ने कुराहरू आयो र समग्रतामा भन्नु पर्दाखेरि यतातिर एकदम न्यून थोरै विद्यालयहरूले मात्रै यो अनलाइन क्लासहरू चलाएको छ है। र अब त चलाउनु पर्छ, जति भए पनि जति विद्यार्थी उपस्थिति भए पनि भन्ने हिसाबले आज मात्रै पेप्सनको मिटिङ थियो। त्यहाँ मलाई पनि बोलाइएको थियो, म बाहिर विविध कारणले गर्दाखेरि म जान पाइनँ। त्यसले गर्दाखेरि यतातिर अनलाइन क्लासहरू धेरै विद्यालयहरूले चलाएनन् छ, थोरै विद्यालयले चलाएन। थोरै विद्यालयले चलाएर पनि त्यो 50% भन्दा धेरै विद्यार्थीहरूको उपस्थिति चाहिँ छैन सर। हजुर सर, हजुर। थ्याङ्क यू सरलाई। अब पक्कै पनि यो अप्ठ्यारो छ। अब एकैचोटि हामीलाई बाध्यात्मक हिसाबले हामी यो डिस्टेन्स लर्निङमा जानुपर्ने एउटा बाध्यता छ। हामीले सुरुवातमै प्रभावकारिता खोज्यौँ भने त्यो वास्तवमा फेरि हाम्रो पनि मूर्खता हुन्छ। यो सुरुवात गर्ने हो, जे सम्भव छ त्यसरी। हामीसँग रामजी सर फेरि हुनुहुन्छ। उहाँ मैले थोरै बाबुराम सरलाई अहिले वास्तवमा धेरै खालको समाज परिवर्तन हुँदै गर्दाखेरि चाहिँ खास समाजले खास किसिमको एउटा स्कोपको निर्माण गर्दो रहेछ, खास किसिमको आवश्यकताको निर्माण गर्दो रहेछ। अहिले यहाँको नजरमा ठ्याक्कै हुन्छ नि 1, 2, 3 यो विषयहरूमा चाहिँ अलिकति बढी चार्मिङ छ यो कारणले भन्ने के लागेको छ यहाँलाई? त्यो सहित आफ्नो छोटोमा टुङ्गाइदिनु होला बाबुराम सर। थ्याङ्क यू आरबी सर। जस्तो अब यो पेन्डेमिक सिचुएसनमा हाम्रो फिजिकल प्रेजेन्समा क्लासहरू नभइराख्दाखेरि चैतबाट यतादेखि अब हामीले एउटा चाहिँ प्र्याक्टिस के भयो भने जस्तो अब यो भर्चुअल जस्तो भिडियो कन्फरेन्सबाट लर्निङ चाहिँ टिचिङ लर्निङको एक्टिभिटिजहरू अगाडि बढाउने भनेर हामी चाहिँ एउटा अभ्यास गऱ्यौँ र यो एउटा सफल भयो आरबीजी हैन। यो हामीले सफल मानिराखेका छौँ। अब मेरै इक्जाम्पल दिँदाखेरि मेरो चाहिँ विद्यालयमा करिब 1400 विद्यार्थीहरू अध्ययनरत छन्। त्यो 1400 विद्यार्थीमा करिब 750 विद्यार्थी हैन 50% जति विद्यार्थी भन्दा माथि विद्यार्थी यो चाहिँ टेक्नोलोजी यो अवस्थाले अब उनीहरूलाई चाहिँ सफल बनाएको छ। एउटा अभ्यास चाहिँ यो सफल भएको भन्ने हामीले लिएका छौँ। र अब त्यो छुटेको विद्यार्थीहरूलाई अलिकति समस्या परिराखेको छ, यो हामीले बुझिराखेका छौँ। त्यो छुटेको विद्यार्थीलाई अब एउटा चाहिँ अब नेसनल एउटा पोलिसी चाहिँ बन्न पर्यो हैन। त्यो छुटेको विद्यार्थीलाई के गर्ने त, अथवा त्यही घरमै गएर केही उ गर्ने हो असाइनमेन्ट होमवर्कहरूका अथवा अन्य ट्याक्सहरूका कुरा अब इक्जामका कुरालाई केही एउटा सानो क्लस्टर बनाएर हुन्छ कि के गरेर हुन्छ त्यसरी एउटा म्यानेज गर्दाखेरि र अहिले चाहिँ यो डिजिटल लर्निङमा जति चाहिँ एबल छन् त्यसलाई चाहिँ अगाडि बढाउने यो एउटा प्याटर्नबाट जाँदाखेरि ठिक हुन्छ कि यो चाहिँ अभ्यास हामीले चाहिँ ठिक लागिराखेको एउटा मैले मानेको छु। र अर्को कुरा के छ भने अब विद्यार्थीलाई हामीले टिचिङ लर्निङका कुराहरू अब हामीले डिजिटली गर्दै गर्दा अब फेरि हाम्रो चाहिँ यो इन्ट्रान्स इक्जामिनेसन अथवा हाम्रो चाहिँ अब यो इक्जामहरू हुन्छ, जति खालको इक्जामहरू हुन्छ इन्ट्रान्स होला अथवा अब एनुअल इक्जाम होला अथवा यो टर्मिनल इक्जामहरू गर्नु पर्ला, यसलाई पनि हाम्रो विद्यार्थीहरूलाई
यतातिर पनि प्र्याक्टिस गराएर यो प्याटर्न पनि हामीले चाहिँ डेभलप गर्नुपर्छ र राम्रो युनिभर्सिटी राम्रो चाहिँ अब युनिभर्सिटीहरूले अनलाइनबाट इक्जाम लिने यो चाहिँ पद्धति त अलरेडी छ र अब हाम्रा विद्यार्थीहरू त अनलाइन जाँच दिनको लागि अब जुन ब्याचलरमा चाहिँ अनलाइन जाँचको लागि रेडी हुन्थ्यो भने अहिले चाहिँ यो टर्म वाइज नै चाहिँ रेडी गर्नको लागि हाम्रा विद्यार्थीहरू सक्षम हुनुपर्छ र यो चाहिँ मेथडहरू जुन मेथड हामीले चाहिँ गरिराखेका छौँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र अर्को कुरा जस्तो के हो भने अब यो पेन्डेमिक सिचुएसनमा अब विद्यार्थीहरू जुन एउटा म्यानुअल वेमा होइन पढिराखेका थिए टिचरको नजिकै भएर होइन अब त्यही प्याटर्नबाट थ्योरिजहरू प्र्याक्टिकलहरू अलिकति फिजिकल्ली नै त्यसरी भइराखेको थियो अब त्यो विदाउट फिजिकल होइन पनि हामीले चाहिँ त्यस्तो खालको प्र्याक्टिकलहरू थ्योरिजहरू पनि डेमोन्स्ट्रेट गरेर त्यही खालको नलेजहरू सेयर गर्नु र बच्चाले त्यही खालकै अन्डरस्ट्यान्डिङ चाहिँ लेभल चाहिँ बढाउनको लागि त्यो पनि एउटा सिचुएसनले बनाएको छ जस्तो लागिरहेको छ होइन त्यो भएर हामी सक्षम छौँ यो चाहिँ अब ग्रेजुअली डेभलप हुँदै जाँदाखेरि हाम्रो सबै चाहिँ बानीका विकास हुन्छन् भन्ने खालले हामीले सोच्नुपर्छ यो पेन्डेमिक सिचुएसनले यो सिचुएसनले एउटा यो चाहिँ मेरो चाहिँ लगभग 50 भन्दा माथि विद्यार्थी र हाम्रो चाहिँ टिचिङ स्टाफहरूलाई एउटा चाहिँ राम्रो चाहिँ ज्ञान होइन एउटा अवसर चाहिँ पुऱ्याएको छ त्यस्तै गरी अन्य चाहिँ अब डेभलपमेन्ट चाहिँ अब सिटीहरूमा त्यो भइसकेको छ जस्तो मलाई लागेको छ होइन अब अन्य सरले पनि भन्नुभयो अलिकति पश्चिमतिर अलिकति गाह्रो भन्ने कुराहरू पनि भयो र यसलाई चाहिँ कसरी हामी चाहिँ लान सक्छौँ यो परिस्थितिलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरूलाई पनि हामीले चाहिँ अलि लिडर्सहरूले सूक्ष्म तरिकाले एनालाइसिस गरेर एउटा खाका फ्रेमवर्क चाहिँ अब विद्यार्थीलाई त्यो इन्स्टिट्युसनहरूलाई दिनै पर्छ होइन एउटा यसरी जाउँ यो लेभलबाट जाउँ अब समस्या त छन् प्रब्लमहरू छन् ती प्रब्लम छन् भनेर अब दिनौँ त्यही मात्रै भनेर के गर्ने शिक्षकका प्रब्लम अनि अभिभावकका प्रब्लम होइन यो यसो गरौँ भनेर अनि यिनी त छँदैछन् यिनी कुराहरूलाई अब र पनि हामी कसरी एड्रेस गर्न सकिन्छ एउटा खाका चाहिँ हामीले दिनुपर्छ त्यसरी अब सिनियर सरहरूले म रिक्वेस्ट गर्न चाहन्छु यो खाका चाहिँ बनाउन एकदमै जरुरी छ होइन अब यो सिचुएसनमा अब चाहिँ हामी डिजिटल लर्निङ चाहिँ एबल हुने विद्यार्थीहरू ठिक छ अनि त्यसपछि त्यो बाहेकको विद्यार्थीलाई के गर्ने अनि त्यसपछि हाम्रो इक्जामको प्याटर्न अब कहिलेदेखि हामी लन्च गर्ने अब यो अनलाइन इक्जामहरू र यिनी कुरालाई पनि अलिकति सूक्ष्म तरिकाले एउटा प्लानिङ चाहिँ दिनुपर्छ यो मैले एउटा जिज्ञासा राखेँ र हामीलाई चाहिँ अलिकति भएको छ भन्ने मैले बुझेको छु थ्याङ्क यू हस् बाबुराम रामजी सरको अलिकति टेक्निकल प्रब्लम भएको कारणले हामीले उहाँलाई पछिल्लो समयमा समेट्न सकेनौँ कतिपय विद्यार्थी भाइ बहिनीहरूले एनइबी भनेको के हो एनइबीको स्कलरसिप भनेको के हो भन्ने कुराहरू गर्नुभएको छ हामीलाई प्राइभेट अर्गनाइजेसनहरूलाई पनि नेसनल एजुकेसन बोर्ड ले नेपाल एजुकेसन बोर्डले पक्कै पनि केही खालको स्कलरसिपहरू हामीले दिनैपर्छ र हामी त्यो उसमा बाँधिएका छौँ नियममा र यहाँहरूले त्यो अनुसार यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पछि एनइबीले आह्वान गरिसकेपछि यहाँहरूले त्यो फर्महरू भर्न सक्नुहुनेछ र एजुकेसन फेयर भर्चुअल एजुकेसन फेयरले नै 2 करोड भन्दा बढीको स्कलरसिप विभिन्न कलेजहरूसँगको सहकार्यमा हामीले यहाँहरूलाई प्रदान गरिरहेका छौँ र यहाँहरूले अझै पनि अझ 10 दिन हामीले चाहिँ यसलाई एक्सटेन्ड गरिसकेका छौँ 20 गतेसम्म पक्कै पनि यहाँहरूले अझै पनि यहाँहरूले आवेदन दिन सक्नुहुन्छ हाम्रो वेबसाइट www.virtualedufairnepal.com मा गएर त्यहाँ स्कलरसिपको फर्म यहाँहरूले भर्न सक्नुहुन्छ र एक्जामिनेसनहरूमा एटेम्प्ट गर्न सक्नुहुन्छ यहाँहरूलाई मैले त्यो पनि जानकारी गराएँ कतिपय त्यो क्वेसन्स च्याट बक्समा त्यो अनुसार पनि थियो र सँगसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको जुन बृहत छलफल विहङ्गम छलफलबाट चाहिँ यहाँहरूले जुन नलेज पाउनु भएको छ +2 भनेको साँच्चीकै अथवा 11-12 अब +2 भन्दा पनि कक्षा 11 र 12 साँच्चीकै यहाँको लाइफ चेन्जिङ एउटा चाहिँ क्लासहरू हो र यो साँच्चीकै इम्पोर्टेन्ट र भ्यालुएबल क्लासहरू हो त्यस कारणले पनि तपाईँहरूको उमेर फेरि अर्को हिसाबले हेर्ने भने असाध्यै सेन्सिटिभ उमेर पनि यही ठ्याक्कै यही क्लासमा तपाईँको वर्ष 16-17 वर्षको उमेरमा तपाईँहरू हुनुहुन्छ तपाईँहरूको उमेरले तपाईँहरूको बायोलोजिकल चेन्जेस तपाईँहरूको मेन्टल साइकोलोजिकल चेन्ज मेन्टल चेन्जहरूमा पनि धेरै कुराहरू आउँछन् ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ र साँच्चीकै तपाईँहरूले आजका विद्यार्थी भाइ बहिनीहरूले तपाईँले राम्रो गर्दै गर्दा अबको 20 वर्ष पछाडिको नेपाल अबको 30 वर्ष पछाडिको नेपाल राम्रो बन्नेछ यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु आजका उपस्थित वक्ताज्यूहरू जो ईश्वर पोखरेल सर हुनुहुन्छ उहाँ असाध्यै प्रबुद्ध व्यक्तित्व स्थानको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ त्यसै गरी चाहिँ डाक्टर रामजी शर्मा सर हिसान कास्कीको अध्यक्ष त्यसै गरी बाबुराम सर बुटोलबाट स्कलर होम्स स्कुलको प्रिन्सिपल यहाँहरूको
सम्पूर्ण समयको लागि र यहाँहरूको विचारको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम यही अन्त भएको पनि म जानकारी गराउन चाहन्छु। फेरि भोलि हामी यसै गरी अन्य वक्ताहरूसँग उपस्थित हुनेछौँ। सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद।